उद्घाटन समारोहमा उपस्थित हाम्रो पार्टीका अध्यक्ष आदरणीय कमरेड प्रचण्ड, यस कार्यक्रमको प्रमुख अतिथि, हाम्रो यस उद्घाटन सत्रमा सहभागी हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड नारायण काजी श्रेष्ठ, यसैगरी यो सम्मेलनको उद्घाटन सत्रमा सहभागी हुनुहुने हाम्रो पार्टीका आदरणीय स्थायी समितिका नेतृत्वहरू, यसैगरी यो उद्घाटन सत्रमा सहभागी हाम्रो महान शहीद संगठनका तत्कालीन उपाध्यक्ष बेनोज अधिकारीको ममतामयी आमा, हाम्रो आदरणीय आमा हरिमाया अधिकारी, हाम्रो संगठनका पूर्व अध्यक्ष आदरणीय कमरेडहरू, हाम्रो संगठनका पूर्व विद्यार्थी नेता आदरणीय कमरेडहरू, यो कार्यक्रममा उपस्थित जनाउनुहुने विभिन्न जनवर्गीय संगठनका सहकर्मी अध्यक्ष तथा प्रतिनिधि कमरेडहरू, यो कार्यक्रममा सहभागी विभिन्न विद्यार्थी संगठनका सहकर्मी सहयोद्धा साथीहरू र पत्रकार मित्रहरू र यो अनायास क्रान्तिकारीको सम्मेलनमा विभिन्न ठाउँबाट विभिन्न जिम्मेवारीबाट सम्मेलनको प्रतिनिधि पर्यवेक्षक र सहभागी बन्न आउनुभएका तपाईँ सबै साथीहरूलाई म अनायास क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिको अध्यक्षको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। विद्यार्थी साथीहरू, 21औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको करिब 4 वर्ष पछाडि विभिन्न आरो अवरोधका बावजुद अनायास क्रान्तिकारी आज 22औं राष्ट्रिय सम्मेलनमा जुटेको छ। 21औं राष्ट्रिय सम्मेलन सम्पन्न भएर हामीले सम्मेलन सम्पन्न भए लगत्तै शिक्षा क्षेत्रमा, राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भमा, समग्र राजनीतिक क्षेत्रमा नयाँ ढङ्गबाट अनायास क्रान्तिकारीलाई स्थापित गर्ने, देशका जल्दा बल्दा एजेन्डा र मुद्दाहरूमा सबै शैक्षिक संस्था, विश्वविद्यालय, कलेज, गाउँ गाउँमा पुगेर आम विद्यार्थीहरूको हक हित र अधिकारको पक्षमा सङ्घर्ष गर्ने उद्घोष गरेका थियौँ। त्यो लगत्तै नेपालको कम्युनिस्ट आन्दोलनको स्थायित्वको निम्ति र समाजवादको सुनिश्चितताको निम्ति अनायास क्रान्तिकारी यो बीचमा एकताको प्रक्रियामा सहभागी भयो। एकताको प्रक्रियामा सहभागी बनेर हामीले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकै ठाउँमा उभ्याउने हाम्रो पार्टीको नेतृत्व, जनयुद्धका कमान्डर सिङ्गो हाम्रो पार्टीका आस्था र विश्वासको केन्द्र कमरेड प्रचण्डको वरिपरि हामीले सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटै बलशाली सङ्गठन निर्माणको अभियानमा हामी जुट्यौँ र त्यो जुट्दै जाँदा भर्खरै हामी अग्रगमन र परिवर्तनको पक्षमा प्रतिगमनलाई परास्त गर्दै अनायास क्रान्तिकारी पहिलो र दोस्रो प्रतिगमनलाई परास्त गर्दै आफू सुदृढ हुन आफ्नो संगठनको 22औं राष्ट्रिय सम्मेलनमा आज सहभागी भइरहेको छ। यो 22औं राष्ट्रिय सम्मेलनमा सहभागी हुँदै गर्दा अनायास क्रान्तिकारी आज एक थान नेतृत्वलाई विदा गरेर एक थान नेतृत्वलाई नयाँ जिम्मेवारी दिने ठाउँमा मात्रै छैन। अनायास क्रान्तिकारी यो राष्ट्रिय सम्मेलनमा केही सङ्कल्पका साथ, केही एजेन्डा र मुद्दाका साथ, केही प्रतिबद्धता र आम विद्यार्थीहरूमा आशा र भरोसाको एउटा नयाँ किरण छर्ने गरी यो सम्मेलनमा जुटेको छ। त्यसैले हामीले यो सम्मेलनमा केही सङ्कल्पहरू गर्नुपर्नेछ। हामीले यो सम्मेलनबाट हामीहरूले भन्नुपर्नेछ, हामी देशको सशक्त र सबैभन्दा क्रान्तिकारी विद्यार्थी आन्दोलन हामी तयार गर्नेछौँ र त्यसको नेतृत्व अनायास क्रान्तिकारीले गर्नेछ। हामीले यहाँ सङ्कल्प गर्नुपर्नेछ। सँगसँगै हामीहरूले भन्नुपर्नेछ, अनायास क्रान्तिकारी अब सिङ्गो शैक्षिक अधिकारको ग्यारेन्टी गर्ने कुरालाई आफ्नो अर्जुन दृष्टि मान्दछ। सङ्घीय शिक्षा ऐन मार्फत उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनका आधारमा कानुन तयार गरेर सिङ्गो शिक्षाको अधिकारलाई ग्यारेन्टी गर्ने कुरालाई पहिलो लक्ष्य मानेर अबको दिनमा अनायास क्रान्तिकारी परिचालित हुनेछ र हामीले राष्ट्रिय सम्मेलनमा समाजवादी शिक्षाको आधार तयार गर्नको निम्ति, द्वैध प्रकारका शिक्षा प्रणालीको समूल अन्त्यको निम्ति यसलाई कानुन बनाएर व्यवस्थित गर्ने सङ्घर्षलाई प्रमुख कामको रूपमा अगाडि बढाउने सङ्कल्प हामी यो राष्ट्रिय सम्मेलनमा हामी गर्नेछौँ। सँगसँगै स्वास्थ्य क्षेत्रका तमाम समस्याहरू हामीले यो बीचमा महसुस गर्यौँ। मानिसहरूले पैसा तिरेर उपचार पाएन, मानिसहरूले भेन्टिलेटर नदेखेर मृत्युवरण गर्नु पर्यो, मानिसहरूले आइसियु नभेटेर मृत्युवरण गर्नु पर्यो, मानिसहरूले अक्सिजन नपाएर जीवन गुमाउनु पर्यो। यस्तो पीडादायी अवस्थाबाट संविधानको मौलिक अधिकारको कार्यान्वयनको आन्दोलनलाई, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता मौलिक अधिकारहरूलाई कार्यान्वयनको सन्दर्भमा हामीले यो राष्ट्रिय सम्मेलनमा सङ्कल्प गर्नुपर्नेछ। हामीले त्यो कुरा उठाएर जानेछौँ।
यो बीचमा निकै लामो समयदेखि हामी राष्ट्रियताको विषयमा कुरा गर्दै आयौँ। हाम्रा लिम्पियादुरा, लिपुलेख र कालापानीको सन्दर्भमा संसदमा अभूतपूर्व राष्ट्रिय एकता भयो, तर त्यसको केही समय पछाडि त्यो नक्सा, चुच्चे नक्सा केही समय पछाडि हरायो। त्यो सरकारले त्यसको संरक्षण गर्न सकेन। केही दिनको लागि मौसमी राष्ट्रवादीहरूले ती लिम्पियादुरा, लिपुलेख र कालापानीहरूलाई नयाँ पुस्ताको बीचमा पाठ्य पुस्तक बनाएर लैजान सकेनन्। त्यति मात्रै होइन, हामी सीमामा सयौं ठाउँमा मिचिएका छौँ। हाम्रा भूमिहरू मिचिएका छन्। अनेकौं ढङ्गबाट विभिन्न रूपले, राजनीतिक रूपले, आर्थिक सामाजिक हिसाबले आज देशमा विभिन्न प्रकारको हस्तक्षेपहरू भइरहेको छ। सँगसँगै अहिले पछिल्लो चरणमा चर्चामा रहेको एमसीसी पनि सामान्य विषय छैन। त्यसैले हामीले राष्ट्रियताको सन्दर्भमा देशको राष्ट्रिय अस्मितालाई, भौगोलिक अखण्डतालाई कुनै पनि प्रकारको समस्या पर्ने वा देशको राष्ट्रिय स्वार्थ हित विपरीतका कुनै पनि गतिविधिहरूलाई पूर्ण रूपमा अस्वीकार गर्ने गरी हामी यसपटक यो राष्ट्रिय सम्मेलनमा हामी राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय स्वाधीनताको सन्दर्भमा केही सङ्कल्पहरू गर्न जानेछौँ। सँगसँगै विद्यार्थी साथीहरू, हामी सबैले सोचेका छौँ अब हामी नेपालको विद्यार्थी आन्दोलनको सिङ्गो चित्र बदल्न, चरित्र बदल्नको निम्ति विद्यार्थी आन्दोलनलाई नयाँ ठाउँमा उठाउनुपर्छ। त्यसको लागि लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छैन। हामी सल्लाह गर्नेछौँ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदा विद्यार्थी आन्दोलन कमजोर बनेको छ। त्यसैले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई हामी आगामी फागुनमा सम्पन्न गर्ने गरी हामी राष्ट्रिय सम्मेलनको अर्को लक्ष्यको रूपमा स्वतन्त्र विद्यार्थी युनियनको योजना बनाएर अगाडि बढ्नेछौँ। सँगसँगै विद्यार्थी साथीहरू, हामी यसपटकको राष्ट्रिय सम्मेलनमा हामीले उद्घोष गरिसकेका छौँ, अनेरासमी क्रान्तिकारी अरू कुनै विद्यार्थी सङ्गठन जस्तो बुर्जुवा शैली र तरिकाबाट अगाडि बढ्न सक्दैन। यसले समाजको आवश्यकतालाई, देशको आवश्यकतालाई, जनताको मागलाई र आम युवा विद्यार्थीको चाहना र भावनालाई सम्बोधन गर्ने सङ्गठन बन्नु पर्दछ। यसो गर्नको निम्ति अनेरासमी क्रान्तिकारीको यो 22औं राष्ट्रिय सम्मेलनले आफ्नो नेतृत्व चयन गर्नको निम्ति, आफ्नो नेतृत्व तयार गर्नको निम्ति हामीले सहमतिको विधिद्वारा हामी एकले अर्कालाई सहयोग गरेर, सम्मान गरेर, एकले अर्कोलाई स्वस्थ ढङ्गबाट स्वीकार गरेर यस पटकको राष्ट्रिय सम्मेलन हामी सहमतिको विधिबाट गर्नेछौँ र सहमतिको प्रक्रियाबाट हामी नेतृत्व चयन गरेर हाम्रा अनेकौं सङ्कल्पहरू पुरा गर्ने योजना बनाएर अनेरासमी क्रान्तिकारी आज उद्घाटन गरेको सम्मेलन 15 गते बन्द सत्र गरेर 16 गते नयाँ नेतृत्व बनाएर हामी बाग बजारको गल्लीमा फेरि नारा लगाउँदै हामी हिँड्नेछौँ। एकताबद्ध अनेरासमी जिन्दाबाद, एकताबद्ध कम्युनिस्ट आन्दोलन जिन्दाबाद, जिन्दाबाद। स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी गर्न सङ्घर्षमा उत्रौँ लगायतका अनेकौं विषय र नाराहरू लिएर अनेरासमी क्रान्तिकारी अगाडि बढ्नेछ। यो अभियान सहित, यो सङ्कल्प सहित हामी यो राष्ट्रिय सम्मेलनमा सहभागी भएका छौँ र यो राष्ट्रिय सम्मेलनमा तपाईँ सबै साथीहरूलाई म यो सम्मेलन सम्पन्न गर्नको निम्ति सहयोग पुर्याउन आग्रह गर्दै सम्पूर्ण पार्टी नेतृत्व लगायत यहाँहरू सबैलाई म आभार व्यक्त गर्दै यो कार्यक्रमको सभापति ग्रहण गर्दछु। हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड बेरोज अधिकारी लगायत विद्यार्थी आन्दोलनको तर्फबाट शहादत प्राप्त गर्ने सबै शहीदहरू, जनयुद्ध, जनआन्दोलन लगायत तमाम न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली हामी गर्न गइराखेका छौँ। म कार्यक्रमका प्रमुख अतिथि लगायत सबै अतिथिहरूलाई श्रद्धाञ्जलीका निम्ति उठ्दिन आग्रह गर्दछु। हामी 1 मिनट सबै शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नेछौँ। सुरु।
धन्यवाद। पानस समापति बालेर आजका प्रमुख अतिथिले कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। साथीहरू ताली बजाएर यो उद्घाटन समारोहलाई भव्य बनाउन आग्रह गर्न चाहन्छु। कार्यक्रमको उद्घाटन भएको छ। हामीले हाम्रा 86 वटा जिल्लाहरूमध्ये हामीले झन्डै 80 वटा जिल्लाको जिल्ला सम्मेलन सम्पन्न गरेर आएका छौँ। हाम्रा 7 वटा प्रदेशमध्ये हामीले हाम्रो सङ्गठनका पूर्व अध्यक्ष एउटा रमन श्रेष्ठ यहाँ आइपुग्नु भएको छ। म उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक आग्रह गर्दछु। हामीले हाम्रा प्रदेशका 8 वटै प्रदेश सम्मेलनहरू सम्पन्न गरेका छौँ। हामीले विश्वविद्यालय राष्ट्रिय समितिहरूका सम्मेलनहरू सम्पन्न गरेर यहाँ आएका छौँ। साथीहरू, हामीले पहिलोपल्ट स्थानीय तहमा हामीले सम्मेलनहरू सम्पन्न गऱ्यौँ। कोरोना महामारीका बिचमा पनि हामीले हाम्रो सङ्गठनको सङ्गठनात्मक अभियानलाई युद्ध स्तरमा सम्पन्न गरेर यहाँसम्म आइपुगेका छौँ। त्यसो हुँदा असाध्यै चापका बिचबाट हामीले यो राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइराखेका छौँ। हाम्रो यो राष्ट्रिय सम्मेलनको उद्घाटन भइसकेको छ। अब म सङ्गठनका उपाध्यक्ष, हाम्रो अतिथि व्यवस्थापन उपसमितिका संयोजक कमरेड दीपक देवकोटालाई अतिथि लगायत सबै आगन्तुक र विद्यार्थी प्रतिनिधि साथीहरूलाई स्वागत गरिदिनु हुन म कमरेड दीपक देवकोटालाई अनुरोध गर्दछु। शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टीको निम्ति हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता र सामाजिक न्यायको पक्षमा 22औं राष्ट्रिय सम्मेलन भन्ने मूल नाराका साथ अन्डरासको क्रान्तिकारीको यो 22औं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रका अध्यक्ष एवं हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्ष, यस कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली पार्टीका श्रद्धेय एवं प्रमुख अतिथि कमरेड प्रचण्ड, त्यसै गरी कार्यक्रममा अतिथिको रूपमा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड प्रकाश, त्यसै गरी पार्टीका स्थायी समितिका आदरणीय नेतृत्व, त्यसै गरी हाम्रो सङ्गठनका पूर्व अध्यक्ष एवं पूर्व नेता कमरेडहरू, त्यसै गरी मञ्चमा उपस्थित विभिन्न विद्यार्थी सङ्गठनका नेता साथीहरू र यो उद्घाटन सत्रमा उपस्थित सबै देशका विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै प्रतिनिधि पर्यवेक्षक एवं पत्रकार मित्रहरूमा सर्वप्रथम अन्डरासको क्रान्तिकारी केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। त्याग, समर्पण र बलिदानको पर्यायवाची बनाएर आएको अन्डरासको क्रान्तिकारीको यो 22औं राष्ट्रिय सम्मेलन आज हामी विशेष परिस्थितिमा, यो स्वास्थ्य लगायतका विशेष परिस्थितिमा हामी यो सम्मेलन सम्पन्न गर्न गइराखेका छौँ। देशैभरि हामीले आफ्ना तल्लो तहका सबै सम्मेलनहरू मूलभूत रूपमा सम्पन्न गरेर हामीले राष्ट्रिय सम्मेलन यहाँ अहिले उद्घाटन गरिराखेका छौँ र यो उद्घाटन सत्रलाई गरिमामय बनाउनको निम्ति र तपाईँ हामी सबै देशैभरिका युवा क्रान्तिकारी युवाहरूलाई प्रशिक्षित गर्नको निम्ति विशेष ढङ्गले उपस्थित हुनुभएका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष लगायत सम्पूर्ण अतिथि र सबै प्रतिनिधि साथीहरूमा सर्वप्रथम म सङ्गठनको केन्द्रीय समिति र केन्द्रीय कार्यालयको तर्फबाट हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। विद्यार्थी साथीहरू, हामी हाम्रो राष्ट्रिय सम्मेलन सामान्य परिस्थितिमा गरिराखेका छैनौँ। नेपाली राजनीतिको जो विषम परिस्थिति छ, त्यो परिस्थितिको बिचबाट हामीले हिजोका राजनीतिक आन्दोलन र परिवर्तनबाट प्राप्त गरेको अधिकारहरूलाई सुनिश्चित गर्ने क्रममा देशको राजनीतिक परिघटनालाई गलत दिशामा लैजाने, प्रतिगामी दिशामा लैजाने जो कुचेष्टाहरू भए, ती कुचेष्टाहरू, ती प्रतिगामी
कदमहरूलाई हामीले ढालेर त्यो प्रतिगामी कदमको जो पराजयको जौमा हामीले राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइराखेका छौँ। हामीसँग त्यो पराजय हाम्रा विरोधीहरूका, हाम्रो नेपाली जनताका इच्छा र आकाङ्क्षामाथि कुठाराघात गर्ने ती शक्तिहरूका विरुद्ध जुझारु ढङ्गले सङ्घर्ष गरेर त्यो सङ्घर्षको मैदानबाट आफूलाई खरो र दह्रो ढङ्गले आफूलाई क्रान्तिकारी रूपान्तरणको पर्यायवाची बनाएर आएको सङ्गठनको त्यो आधारभूमिको जगबाट हामी राष्ट्रिय सम्मेलन गरिराखेका छौँ। यो राष्ट्रिय सम्मेलन केवल हामीले भनिराखेका छौँ केवल नेतृत्वको उत्तराधिकारीको सङ्गठन सम्मेलन हुने छैन। यो राष्ट्रिय सम्मेलन हामीले भनेका छौँ हाम्रा धेरै अग्रजहरूले यो आन्दोलन निर्माण गर्नको निम्ति, यो आन्दोलनको झन्डालाई उच्च बनाउनको निम्ति र नेपाली समाजलाई रूपान्तरण गर्ने अभियानको अगुवाई बन्दै गर्दाखेरि धेरै हामीले बलिदान गरेका छौँ, धेरै हामीले त्याग र समर्पण गरेका छौँ। आन्दोलनका सबै मोर्चाहरू, युद्धका सबै मोर्चाहरूको अनुभव साटेर यहाँ हामी आइपुगेका छौँ। ती सबै अनुभवको हामी परिष्कृत रूपान्तरण र त्यो सबैको हामी सपनाको उत्तराधिकारी बनाउने आन्दोलनको हामी सुरुवात गर्न गइराखेका छौँ। त्यसैले म हामी यो उद्घाटन सत्रमा उपस्थित सबै युवा विद्यार्थीलाई के अपिल गर्न चाहन्छु भने हामी केवल नेतृत्वको उत्तराधिकारी होइनौँ, हामी सपनाका, जीवन्त सपनाका उत्तराधिकारी बनाएर यो आन्दोलनलाई अगाडि बढाउनेछौँ। हामीले कसम खाएका छौँ अबको 1800को क्रान्तिकारी 22औं राष्ट्रिय सम्मेलनबाट हामी बन्द सत्रको हलबाट बाहिर निस्किँदै गर्दाखेरि यो 1800को क्रान्तिकारी केवल सानातिना विषयहरूमा मात्रै अल्झिने, दिनानुदिनका घटनाक्रममा मात्रै अल्झिने होइन, सिङ्गो राजनीतिक रूपान्तरण, सिङ्गो समाज रूपान्तरणको अगुवाई गर्ने आन्दोलनको अग्रमोर्चामा बसेर लड्ने युवाहरूको दस्ता बनेर हामीले यसलाई अगाडि बढाउने त्यो अटोटको साथ यो आन्दोलनलाई हामी त्यो सम्मेलनलाई सम्पन्न गर्नेछौँ। हामी त्यसै गरी अहिलेको विषम राजनीतिक परिस्थितिलाई सामना गर्न सक्ने तागत हामी युवाहरू विद्यार्थीहरूमा नै छ। त्यो तागत निर्माण गर्नको निम्ति र हामीले रूपान्तरण जो ढङ्गले खोजिराखेका छौँ, राजनीतिक रूपमा रूपान्तरण खोजिराखेका छौँ, सामाजिक रूपमा रूपान्तरण जो खोजिराखेका छौँ, आर्थिक रूपमा जो रूपान्तरण खोजिराखेका छौँ र सांस्कृतिक रूपमा जो रूपान्तरण खोजिराखेका छौँ, यो रूपान्तरणको जो अभियानको अगुवाई गर्ने युवा विद्यार्थीहरू बनेर हामी निस्किनेछौँ। म आग्रह गर्न चाहन्छु कि हामीले यो राष्ट्रिय सम्मेलन सम्पन्न गर्दै गर्दाखेरि फेरि एकचोटि देशैभरिका युवा विद्यार्थीहरूले 1800 क्रान्तिकारीका नेता कार्यकर्ताहरूलाई गाउँ गाउँमा देख्दै गर्दाखेरि हाम्रा रूपान्तरणको अभियानका अभियन्ताहरू हाम्रो ठाउँमा आउनुभएको छ, हाम्रो गाउँमा आउनुभएको छ, हाम्रो शिक्षण संस्थामा आउनुभएको छ भन्ने कुराको हाम्रो अनुहार हेरेर उहाँले त अनुभूत गर्ने गरी यो 1800 क्रान्तिकारीलाई बनाइनेछ। हामीले भनेका छौँ हिजो जस्तो अरूको क्रियामा प्रतिक्रिया दिने 1800को क्रान्तिकारी हामी बनाउँदैनौँ, अन्य सङ्गठनलाई गालीको जगमा हाम्रो आन्दोलन निर्माण गर्दैनौँ। हामीले हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो शैक्षिक कार्यदिशालाई समृद्ध बनाएर समाजवादी शिक्षा प्राप्तिको आन्दोलनको कार्यदिशालाई अझ समृद्ध बनाएर यो आन्दोलनलाई अगाडि लैजाने योजनाका साथ हामीले यो राष्ट्रिय सम्मेलन सम्पन्न गर्न गइराखेका छौँ। उत्तराधिकारी मात्र होइन, हामीसँग देशका सबै जनताको आशा र भरोसा छ, हाम्रो आन्दोलनप्रति आशा र भरोसा छ, हाम्रो पार्टी र हाम्रो आन्दोलनप्रतिको जो आशा र विश्वास छ त्यो विश्वासलाई कहीँ डगमगाउन नदिने गरी यो आन्दोलनलाई हामी पुनः सङ्गठित गरेर अगाडि लैजाने हामीले कसम खाएका छौँ। म तपाईँलाई त्यही अपिल गर्न चाहन्छु र अन्तमा तपाईँ यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं प्रमुख अतिथि, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय पार्टीका नेतृत्व, विद्यार्थीका अग्रज नेतृत्व, मित्र सङ्गठनका नेता साथीहरू र यो मञ्चमा उपस्थित सबै अतिथि साथीहरू र देशैभरिबाट यो रूपान्तरणको आन्दोलनको अगुवाई गर्न तयार गरेर आउनुभएका सबै युवा साथीहरूलाई एकचोटि फेरि स्वागत गर्दै तपाईँहरूले पक्कै पनि यो आन्दोलनको गरिमा, बलिदान र त्याग, समर्पण र यसको मूल भावलाई मर्न नदिइकन यो आन्दोलनको झन्डा अगाडि लैजाने कसम खानुहुनेछ भन्ने अपेक्षाका साथ पुनः स्वागत गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, सलाम। हाम्रो अभियान अखिल क्रान्तिकारीलाई डिजिटल अखिल क्रान्तिकारी बनाउने अभियान हो। हामी त्यो अभियान उद्घाटन गर्न गइराखेका छौँ। हामीले अब अनलाइनबाटै सदस्यता आवेदन गर्न मिल्ने गरी हामीले हाम्रो वेबसाइटलाई व्यवस्थित गरिराखेका छौँ। अब हाम्रा सङ्गठनका सबै सङ्गठित साथीहरूको विवरण त्यो वेबसाइटमा रहनेछ। हामीले सामाजिक सञ्जालहरूलाई पनि व्यवस्थित गर्ने अभियान अन्तर्गत हाम्रो वेबसाइट उद्घाटन गर्न गइराखेका छौँ। यहाँ वेबसाइटको उद्घाटन आजका प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष कमल प्रचण्डले गर्नुहुनेछ र अनलाइन मार्फत सदस्यताको आवेदन हाम्रो सङ्गठनका अध्यक्ष कमल रञ्जित तामाङले आवेदन गरेर
अनलाइन आवेदनको सुरुवात हुनेछ। म अध्यक्षलाई वेबसाइट उद्घाटन गरिदिनु हार्दिक अनुरोध गर्दछु। यो वेबसाइटमा हामीले हाम्रा सङ्गठनका सबै गतिविधिहरू व्यवस्थित गर्नेछौँ। हाम्रो सङ्गठनको विगतदेखि आजसम्मका सबै हिस्ट्रीहरू त्यहाँ व्यवस्थित ढङ्गले रहनेछन्। हामीले डे टु डेका गतिविधिहरूलाई पनि व्यवस्थित गर्ने गरी सामाजिक सञ्जाललाई व्यवस्थित गर्न खोजेका छौँ। अब हामीले हाम्रो सदस्यतालाई डिजिटलाइज गरेका छौँ। अनलाइन मार्फत साथीहरूले आवेदन दिन सक्नुहुनेछ। यो वेबसाइटको उद्घाटनपछि हामी क्रान्तिकारी गीत प्रस्तुत गर्छौँ। सिन्धुपाल्चोक जिल्ला समितिको तर्फबाट क्रान्तिकारी गीत प्रस्तुत हुँदैछ। साथीहरू तयारी अवस्थामा रहनुहोला। लगत्तै हामी काठमाडौँ जिल्ला समितिको तर्फबाट एउटा लाखे नाच यहाँ प्रस्तुत गर्दैछौँ। साथीहरूलाई तयारी अवस्थामा रहन आग्रह गर्न चाहन्छौँ। त्यसपछि हामी शुभकामना मन्तव्यमा जानेछौँ। शुभकामना मन्तव्यमा हामीले बङ्गलादेश, अस्ट्रेलिया, नर्वे, श्रीलङ्का, चाइना लगायतका हाम्रा भाइचारा सम्बन्ध स्थापना भएका देशका युवा विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूको शुभकामना हामी यहाँ केही भिडियो सन्देशहरू छन् ती पनि हामीले राख्नेछौँ। विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले शुभकामना राख्नुहुनेछ। हाम्रा विभिन्न जनवर्गीय सङ्गठनका नेताहरूले शुभकामना राख्नुहुनेछ। हामी शहीद परिवारको तर्फबाट र बेपत्ता परिवारको तर्फबाट पनि उहाँका प्रतिनिधि साथीहरूको तर्फबाट शुभकामना राख्नेछौँ। आवेदन रञ्जित तामाङको आवेदन सकिएको छ। उहाँले डिजिटल्ली अखिल क्रान्तिकारीको सदस्यता लिनुभएको छ। यो वेबसाइट उद्घाटन कार्यक्रमलाई ताली बजाएर स्वागत गरिदिनु म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसै बिचमा हाम्रो पार्टीका केन्द्रीय सदस्य भक्तपुरका इन्चार्ज कौडर दिलीप प्रजापति भीष्म आइपुग्नु भएको जानकारी प्राप्त भएको हुनाले उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्न म आग्रह गर्न चाहन्छु। शुभकामना मन्तव्यका निम्ति अखिल क्रान्तिकारीका भर्खरै राष्ट्रिय सम्मेलनबाट नवनिर्वाचित अध्यक्ष कमरेड प्रकाश साईलाई शुभकामना मन्तव्यका लागि आग्रह गर्न चाहन्छु। हामीले यो समयको व्यस्तताका कारण शुभकामना मन्तव्य राख्ने साथीहरूलाई 3 मिनेटको समय निर्धारण गरेका छौँ। कृपया समयभित्रै उहाँहरूले आफ्ना विषयवस्तु राखिदिनुहुनेछ। प्रकाश साईपछि समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठलाई तयारी अवस्थामा रहनका निम्ति म आग्रह गर्दछु। प्रकाश साई। अखिल क्रान्तिकारीको यो 22औं राष्ट्रिय सम्मेलनका अध्यक्षता गरिराख्नुभएका अध्यक्ष कमरेड, यो कार्यक्रमका प्रमुख अतिथि, नेपाल सरकारका मन्त्रीहरू, पार्टीका आदरणीय नेताहरू, शहीद बेपत्ता परिवारका आदरणीय अभिभावकहरू, विनोद अधिकारीकी आदरणीय आमा,
पार्टीका अन्य नेतृत्व, विभिन्न सङ्गठनका प्रतिनिधित्व गरेर आउनुभएका नेता साथीहरू लगायत देशैभरिबाट यो 22औं राष्ट्रिय सम्मेलनलाई सम्पन्न गर्न आउनुभएका प्रतिनिधि पर्यवेक्षक साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् अखिल क्रान्तिकारीको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन लाल्छु। सबै महान शहीदहरूलाई स्मरण गर्दै यो 22औं राष्ट्रिय सम्मेलन पछिल्लो चरणमा चल्दै गरेको दलाल संसदीय व्यवस्था, निजीकरण, व्यापारीकरण र बुर्जुवाहरूको विरुद्धमा पड्किने एउटा बमबाड बनोस् भन्ने अपेक्षा सहित तपाईँहरूको यो सम्मेलनको सफलताको शुभकामना सर्वप्रथम म राख्न चाहन्छु। आदरणीय नेताहरू र यहाँ प्रतिनिधि पर्यवेक्षक साथीहरू, हामी पनि भर्खरै हाम्रो 22औं राष्ट्रिय सम्मेलन पोखरामा भव्यतापूर्वक सम्पन्न गरेर आएका छौँ। एउटा मनमा अपेक्षा छ कि नेपालका मेहनतकश विद्यार्थीहरूको पक्षमा, मेहनतकश जनताहरूको पक्षमा एकचोटि नेपाललाई नयाँ ढङ्गले सङ्गठित गर्ने, नेपालका युवा विद्यार्थीहरूको साझा भविष्यका निमित्त आफूलाई जनताको पक्षमा, युवा विद्यार्थीहरूको पक्षमा नयाँ ढङ्गले सङ्गठित गर्ने एउटा उत्कट आकाङ्क्षा सहित हामी यहाँ आएका छौँ। हामीलाई आशा छ तपाईँहरू पनि पछिल्लो चरणमा हामीले देखिरहेका छौँ विद्यार्थी आन्दोलनमा केही प्रश्नहरू पनि छन्। नेताहरूको स्वकीय हुने, BICC र सिंहदरबारको वरिपरिमा चक्कर लगाउने त्यो प्रवृत्तिबाट यो आन्दोलनमाथि जान सक्छ कि सक्दैन, यो 22औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै गर्दा यी प्रश्नहरू बाहिर छन्। हाम्रो बिचमा धेरै हिसाबले प्रश्नहरू जन्मिएका छन्। यो प्रश्नहरूको हल पनि यो 22औं राष्ट्रिय सम्मेलनले गर्नेछ। देशैभरिका सचेत युवा विद्यार्थीहरूले पछिल्लो चरणमा हामी देखिरहेका छौँ एउटा ठुलो कम्युनिस्ट पार्टी बन्यो। मान्छेहरूमा एउटा एक किसिमको उत्साह पनि थियो। हामीले पनि बाहिर छेउकुनामा बसेर हामीले हेरिरहेका थियौँ कि यो पार्टीले नेपाली जनताको मुक्ति, न्याय, स्वतन्त्रताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा केही गर्छ भन्ने अपेक्षा अलिअलि थियो मान्छेहरूलाई। तर पछिल्लो चरणमा 2/3 बहुमत र त्यो बहुमतमा निर्माण भएको सरकार बनिसके पछाडि नेताहरूले जे कुराहरू गर्नुभयो त्यसले नेपाली जनताको सपनामा पानी छर्किने काम गरेको छ। त्यसको विरुद्ध, त्यो त्यस्ता हरकतको विरुद्ध यो सम्मेलन मार्फत निर्वाचित नेतृत्व बोल्न सक्छ कि सक्दैन एउटा क्वेसन नेपाली युवा विद्यार्थीको बिचमा छ। र यो सम्मेलनलाई सबै देशैभरि अन्य सङ्गठनहरू र हामी समकक्षी अहिलेका सहयोगता सबै हामीले हेरिरहेका छौँ कि आगामी नेतृत्व सबै हिसाबले यस्ता विभेदहरूको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा उठेर आफूलाई नयाँ ढङ्गले नेपालको साझा विद्यार्थी आन्दोलनको नेतृत्व गर्न सक्छ कि सक्दैन, यो चुनौती यो 22औं राष्ट्रिय सम्मेलन समेत छ। त्यसो भएको हुनाले त्यो सबै विषयलाई सम्बोधन गर्ने गरी यो नेतृत्वले सोचोस् भन्ने विषयवस्तु राख्दै यहाँ हामीले देखिरहेका छौँ। यहाँ आदरणीय नेतृत्वहरू हुनुहुन्छ। हिजो हामीले ठुलो आस्था, ठुलो आशा र विश्वास गरेको नेतृत्व हुनुहुन्छ। हामीले पछिल्लो चरणमा सुन्दैछौँ कि संसदबाट राष्ट्रघाती MCC पारित गर्न खोजिएको छ, लगायत तमाम खाले राष्ट्रघाती सन्धि सम्झौताको विरुद्धमा पनि आफूलाई आफ्नो पद प्रतिष्ठालाई अगाडि ल्याउनका लागि अथवा आफ्नो पद प्रतिष्ठा सम्बोधन गराउनका निमित्त ती विषयहरूमा सम्झौता गरिँदैछ भन्ने हामीले सुनिरहेका छौँ। यसको विरुद्ध यो विद्यार्थी आन्दोलन र यो 22औं राष्ट्रिय सम्मेलनले खबरदारी गर्न सक्छ कि सक्दैन, त्यो क्वेसन पनि यो विद्यार्थी सम्मेलनको समस्या छ भन्ने विषयवस्तु राख्दै अन्त्यमा यो राष्ट्रिय सम्मेलनले एउटा सक्षम नेतृत्व चयन गर्नेछ जसले आगामी विद्यार्थी आन्दोलनलाई सङ्गठित गरोस् भन्ने शुभेच्छा शुभकामना सहित मेरो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष जगत सिमकडालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म आग्रह गर्न चाहन्छु। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका उपाध्यक्ष इन्द्र भट्टराईलाई अतिथिको रूपमा आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छु। भर्खरै सम्पन्न राष्ट्रिय भेलाबाट संयोजकका रूपमा निर्वाचित YCM नेपालका संयोजक सुमन देवकोटालाई अतिथिको रूपमा आसन ग्रहण गर्न म आग्रह गर्न चाहन्छु। अभिभावक सङ्गठनका प्रतिनिधि यादव शर्मालाई अतिथिको रूपमा
आसन ग्रहण गर्न म आग्रह गर्न चाहन्छु। नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनका सहसंयोजक बालमुकुन्द रेग्मीलाई अतिथिको रूपमा आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छु। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन शिक्षा विभागीय समितिका अध्यक्ष निम प्रकाश सिंह राठौरलाई अतिथिको रूपमा आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छु। अखिल नेपाल जनस्वास्थ्य जय मातृभूमिको क्रान्तिकारी अभिवादन। विद्यार्थी साथीहरू, हामीले अखिल क्रान्तिकारी भनेर लामो समय सम्मेलनहरू गर्दै आयौँ। कतिपय क्रान्तिकारीका यी सम्मेलनहरूमा म आफू पनि सहभागी भएको छु। हिजोका दिनमा म अखिल क्रान्तिकारीबाट सङ्गठित भएर आज म समाजवादी विद्यार्थी युनियनको एउटा नेतृत्वको तहमा छु। म हिजोको यही झन्डा बोकेको एउटा कार्यकर्ताको नाताले म केही विषयवस्तु तपाईँको बिचमा पस्किन चाहन्छु। यो अखिल क्रान्तिकारी हामीले बुझेको क्रान्तिकारी विद्यार्थीहरूको, मजदुरका छोराछोरीहरूको, किसानका छोराछोरीहरूको, गरिबका छोराछोरीहरूको प्रतिनिधित्व गर्ने एउटा क्रान्तिकारी जुझाउ सङ्गठनको रूपमा हामीले यसलाई चाहिँ बुझेका थियौँ। तर समय बदलिँदै गर्दा शान्ति प्रक्रियाबाट गणतन्त्र स्थापना हुँदै संविधान सभाको निर्वाचनबाट आज हामी जहाँ आइरहेका छौँ। तर अखिल क्रान्तिकारी के हिजोकै जस्तो क्रान्तिकारी धार बोकेको, एउटा ऊर्जा बोकेको, राता मान्छेहरूको, अब्बल मान्छेहरूको सङ्गठन हो त भन्ने प्रश्न चाहिँ अहिले खडा भएको छ। तर भलै तपाईँहरूलाई फेरि पनि क्रान्तिकारी धार छोड्नलाई र क्रान्तिकारी धारलाई अझै सशक्त बनाएर धारिलो बनाउनलाई चाहिँ बनाउँदै अगाडि बढ्नका लागि हाम्रो सङ्गठन समाजवादी विद्यार्थी युनियनको तर्फबाट म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब तपाईँहरूको चयन हुने नेता एउटा सक्षम नेता र सही एजेन्डा बोकेर फेरि पनि अखिल क्रान्तिकारीले हिजोको एउटा गौरवशाली विरासत बोक्न सकोस् भन्ने म तपाईँहरूको बिचमा शुभकामना राख्न चाहन्छु। विद्यार्थी साथीहरू, विद्यार्थी आन्दोलन खास गरेर नेपालमा राजनीतिक आन्दोलनको अग्रभागमा देखियो। विद्यार्थी नेताहरू उमेर घट्दै गएको, विश्वविद्यालय छोड्दै गएको नेताहरू भएका कारण भए हो या के हो हामी समीक्षा गरौँ। आजका विद्यार्थी नेताहरूले शैक्षिक मुद्दाहरू भन्दा पनि राजनीतिक मुद्दाहरू बढी बोक्ने, राजनीतिक मुद्दामा सडकमा बढी हुने, तर विश्वविद्यालयहरू बिर्सने र विश्वविद्यालयका समस्याहरू र विद्यार्थीको प्रतिनिधित्व गर्न नसक्ने एउटा गम्भीर समस्या र प्रश्नहरू हाम्रो विद्यार्थी आन्दोलन सामु खडा भएको छ। हामीले हेऱ्यौँ नेकपा माओवादी केन्द्रले एउटा क्रान्तिकारी एउटा चाहिँ धार बोकेर त आयो, तर माओवादी केन्द्रबाट पनि कयौँ पटक शिक्षा मन्त्रीहरू हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तर शिक्षामा आज रूपान्तरण खै। के हिजोकै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेभी सिंह र अन्धरा सिंह जस्तै अर्को एउटा सङ्गठन जन्माउनको लागि हाम्रो क्रान्ति भएको थियो, बलिदान भएको थियो? त्यो अवश्य थिएन। त्यसो हुनाले म हाम्रो नेताहरूलाई प्रश्न गर्न चाहन्छु, अखिल क्रान्तिकारी र माओवादीले हिजोको बलिदानलाई सम्झेर, विद्यार्थीहरूको बलिदानलाई सम्झेर आगामी दिनमा अझै क्रान्तिकारी धार नेताहरू निर्माण गर्न सकोस् भन्दै अब हामीले आजका हाम्रा साथीहरू, विद्यार्थीहरू किन यो मुलुकमा रहन सकेनन्? विदेश जानको लागि चाहिँ भिजा अप्लाई गर्ने र भिजा प्राप्त नभएको भोलिपल्ट विद्यार्थीहरू फ्रस्ट्रेसनमा फँसेका छन्। सक्षम अब्बल पढ्ने विद्यार्थीहरू नेपालमा बस्न पाएका छैनन्, सकेका छैनन्। यसको समाधान हामीले खोज्नुपर्छ र भोलिका दिनमा यी सबै समस्याहरूको समाधान गर्नका लागि हामी फेरि पनि संयुक्त विद्यार्थी आन्दोलनमा तपाईँहरू सँगै हुनेछौँ, सँगै झन्डा उठाउनेछौँ, सँगै एजेन्डा उठाउनेछौँ। त्यसका लागि तपाईँहरूको बिचबाट आउने नयाँ नेतृत्वलाई हामी स्वागत गर्दै हाम्रो संयुक्त आन्दोलनमा हामी सहकार्य गर्नेछौँ र फेरि पनि तपाईँहरूको यो सम्मेलन भव्य शानदार ढङ्गले सम्पन्न होस् भन्ने शुभकामना राख्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। जय मातृभूमि। अब हामी हाम्रो भाइचारा विद्यार्थी सङ्गठन सोसलिस्ट स्टुडेन्ट फ्रन्ट बङ्गलादेशको तर्फबाट नसिरुद्दिन प्रिन्सले पठाउनु भएको स्टुडेन्ट युनियनको तर्फबाट प्राप्त शुभकामना सन्देश यहाँ प्रस्तुत गर्नेछौँ। श्रीलङ्काबाट मङ्गला मधु नागेले पठाउनु भएको शुभकामना सन्देश अखिल छैटौका अध्यक्ष विमल पोखरेल।
अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष, प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू, मञ्चमा आसीन अतिथिगण र यो सम्मेलनमा प्रतिनिधि पर्यवेक्षक र दर्शक रूपमा उपस्थित हुनुभएका तपाईहरु सबैलाई म अखिल 6औं केन्द्रीय समितिको तर्फदेखि हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। हामी अहिले कुन राज्य व्यवस्थामा छौं? एक प्रकारले यो हामीले नै व्याख्या गर्न, विश्लेषण गर्न नसकिरहेको अवस्था छ। संविधानमा हामीले समाजवाद उन्मुख लेखेका छौं, तर व्यवहारमा हामीले जकडिएको पुँजीवादसँग अभ्यस्त छौं। दरबार हाई स्कुल, पद्मोदय स्कुललाई ध्वस्त बनाएर 5 तारे स्कुलहरूको संरक्षण गर्नतर्फ राज्य लागिरहेको छ। रत्न राज्य लक्ष्मी क्याम्पस ध्वस्त भइरहेको छ, नेपाल ल क्याम्पस ध्वस्त भइरहेको छ। 5 तारे क्याम्पसहरू अहिले करोडौं अरबौं रुपियाँ कमाइरहेका छन्। आज त्रिभुवन विश्वविद्यालय ध्वस्त भएको छ, त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू ध्वस्त भएका छन्, तर निजी विश्वविद्यालयहरू अहिले करोडौं अरबौं कमाइरहेका छन् र राजनीतिक दलका नेता, कर्मचारी तन्त्रका उच्च पदस्थ अधिकारीहरू, विश्वविद्यालयका पदाधिकारीहरू त्यही झुमिरहेका छन्, त्यहीबाट कमाइरहेका छन्, त्यहीबाट आफू पालित र पोषित भइरहेका छन्। नेपालको वर्तमानको विडम्बना हो। आज वीर अस्पताल ढल्ने क्रममा छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ध्वस्त भइरहेको छ, शिक्षण अस्पताल ध्वस्त भइरहेको छ। तर आज निजी 5 तारे अस्पतालले करोडौं र अरबौं रुपियाँ कमाइरहेका छन्। विडम्बना नै भन्नुपर्छ। नेपालका राजनीतिक दलका उच्च पदस्थ नेताहरू करोडौं रुपियाँ लगेर विदेशका 5 तारे अस्पतालमा उपचार गर्न लाम लागेर गइरहेका छन्। अचम्म मान्नुपर्छ, हामीले लाज मान्नुपर्ने अवस्था छ अहिलेको वर्तमान व्यवस्थाप्रति। साथीहरूलाई नराम्रो लाग्ला, अखिल 6औं संहिता विरोधी संगठन र संहिताका विरुद्धमा हामीले सशक्त रूपमा आवाजहरू उठाइरहेका छौं। यदि यो संहिता राम्रो हो भने नेपालमा प्रमाणित गरेर देखाउनको लागि हामीले चुनौती दिन चाहन्छौं। गाउँ गाउँमा, प्रदेश प्रदेशमा छोटे राजाहरू स्थापित गर्ने र छोटे राजाहरूलाई नयाँ नयाँ राजाको रूपमा स्थापित गर्ने, करोडौं र अरबौं रुपियाँ लुट्ने प्रकारको संहिता यो देशलाई चाहिएको होइन। त्यसकारण अखिल क्रान्तिकारीलाई म अनुरोध गर्न चाहन्छु, या त संहिता यो देशको लागि सक्षम छ, सबल छ र आवश्यकता छ भनेर प्रमाणित गर्नेतर्फ तपाईहरुले प्रमाणित गर्न सक्नुपर्दछ। यदि त्यो प्रमाणित गर्न सक्नुहुन्न भने यही सम्मेलनबाट संहिताको खारेजीको लागि तपाईहरुले छलफललाई अगाडि बढाउनु पर्दछ। म तपाईहरुलाई यो आह्वान गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, हामी अहिले अखिल क्रान्तिकारी सँगसँगै हामी संयुक्त आन्दोलनमा पनि छौं। संयुक्त आन्दोलन अगाडि बढाउँ। केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्तिलाई हामीले परास्त गर्यौं। डकैती गरेको संसदलाई हामीले फिर्ता गरौँ। जसरी दुई पटकसम्म केपी शर्मा ओलीले यो संसदको डकैती गर्नुभयो, हामीले सडकबाट हामीले आन्दोलन गरेर सर्वोच्च अदालतबाट संसद फिर्ता भयो। तर अहिले सरकार गठन भइसकेपछि पनि 3 महिनासम्म सरकार निर्माण गर्नको लागि के कुराले छेकेको छ, यसको जवाफ कमरेड पुष्पकमल दाहालले हामीलाई निश्चय पनि दिनुहुनेछ। र म आदरणीय साथीहरूलाई अखिल क्रान्तिकारीको उत्साहपूर्ण 22औं राष्ट्रिय सम्मेलनको भव्यतापूर्वक सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनमा अखिल 6औं तपाईहरु सँगसँगै जनताका जनजीविकाका सवालहरू, शिक्षाका सवालहरू र आम जनताको अधिकारका सवालहरूमा कानमा कान मिलाएर, हातमा हात मिलाएर सडकमा सँगसँगै जनताको अधिकारको सङ्घर्षको लागि हामी बलिदान गर्न तयार हुने उद्घोष गर्दै र तपाईहरुको सम्मेलनको पुनः सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन। लाल सलाम। अनेरा सुब्यू क्रान्तिकारीको 22औं सम्मेलन उद्घाटन सत्रका अध्यक्ष, विद्यार्थी आन्दोलनका एक अगुवा, मेरो सहयोगी मित्र कमरेड रञ्जित तामाङ, यो उद्घाटन सत्रका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी, यदि सेटिङ नभएको भए मेरो पनि अध्यक्ष, माओवादी केन्द्रका आदरणीय अध्यक्ष पूर्व
प्रधानमन्त्री कमरेड प्रचण्ड, यस उद्घाटन सत्रका विशिष्ट अतिथि, मैले त सधैँ प्रवक्ता जस्तै देख्छु, पार्टीका वरिष्ठ नेता आदरणीय कमरेड नारायण काजी श्रेष्ठ, पार्टीका आदरणीय नेता कमरेडहरू, मलाई पनि इन्चार्जसिप गर्नुभएका हाम्रा सुविम क्रान्तिकारीका पूर्व अध्यक्ष आदरणीय दाइ हितमान साक्य, सुविम क्रान्तिकारीका पूर्व अध्यक्ष विद्यार्थी आन्दोलनका लालगेडीहरू, आदरणीय दाइहरू, सुविमका क्रान्तिकारीका पदाधिकारी साथीहरू, मेरा मित्र सङ्गठनका आदरणीय अध्यक्ष महामन्त्री लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो कलम र ताराङ्कित झन्डालाई फेरि पनि विसर्जनको विरुद्धमा, कम्युनिस्ट आन्दोलनको विघटनका विरुद्धमा यो सम्मेलन हलमा उपस्थित हुनुभएका तमाम साथीहरू हृदयदेखि अभिवादन व्यक्त गर्न चाहन्छु, हृदयदेखि लाल सलाम व्यक्त गर्न चाहन्छु। यो सम्मेलनको उद्घाटन सत्रमा उपस्थित हुँदै गर्दाखेरि रञ्जित तामाङले एकातिर कलम र ताराङ्कित झन्डा बोक्नुहुन्थ्यो, अर्कोतिर मैले तानाशाही प्रवृत्तिको विरुद्धमा, कम्युनिस्ट आन्दोलनलाई विघटन गर्ने प्रवृत्तिका विरुद्धमा मैले मशाल बोक्थेँ। यो आजको सम्मेलन, आजको यो 22औं सम्मेलनमा उपस्थित हुँदै गर्दाखेरि यो पनि मेरै सम्मेलन जस्तो अनुभूति भइरहेको छ र यो सम्मेलनले आँट गर्नुपर्छ, यो सम्मेलनले साहस गर्नुपर्छ कि हिजो कम्युनिस्ट आन्दोलनलाई विघटन गर्ने, हिजो रायमाझी पथको भाग 2लाई स्मरण गराउनेका विरुद्धमा आँट गर्नुपर्छ, साहस गर्नुपर्छ, उठ्ने समर्पण गर्नुपर्छ। यसका निम्ति आशीर्वाद तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। सम्मेलनले मूलतः 3वटा काम गर्छ जस्तो मलाई लाग्छ। विगतको निर्मम समीक्षा गर्छ यो सम्मेलनले। मलाई गर्व छ कि यो सम्मेलनले विगतलाई जतिखेर बालुवाटारमा कम्युनिस्ट आन्दोलनलाई विघटन गर्दै थिए, जतिखेर भारतीय खुफिया एजेन्सीलाई कम्युनिस्ट आन्दोलनको झन्डा बुझाउँदै थिए, त्यसका विरुद्धमा यो सम्मेलनले निर्मम ढङ्गले हात उठाउनेछ, मुठी कस्नेछ र भन्नेछ। यो सम्मेलनले वामपन्थीहरू, प्रगतिशीलहरू, देशभक्तहरू, जनवादीहरू एकताबद्ध गर्ने आँट गर्नेछ, यो सम्मेलनको उद्घोष गर्नेछ। र दोस्रो कुरा भविष्यको कुरा गर्नेछ, दुनियाँलाई देखाउनेछ। म जस्तै गरिब आमाका छोराछोरीले पैसा छ भने पढ्न पाउने, पैसा छैन भने पढ्न नपाउने यो व्यवस्था कहिलेसम्म रहन्छ? कमरेड प्रचण्डहरूले भन्नुपर्छ, कमरेड माधव नेपालले भन्नुपर्छ, शेरबहादुर देउवाले भन्नुपर्छ कि सरकारको हिस्सेदारी बन्दै गर्दाखेरि तपाईहरुले देख्नुभयो नि बालुवाटारमा हिजो रुँदै भक्तपुरको डाँडातिर जाने मान्छेले के भने तपाईले देख्नुभयो नि शिक्षामा लगानी गर्नेहरू, शिक्षाका माफियाहरू, शिक्षाका चाहिँ व्यापारीकरणलाई नियुक्ति दिने काम गरे। के कमरेड प्रचण्डहरूले, कमरेड माधव नेपालहरूले, शेरबहादुर देउवाले त्यो विगतलाई दोहोऱ्याउने कुरालाई बोक्न सक्नुहुन्छ कि मात्र बोक्न सक्नु हुँदैन? क्रान्तिकारीहरूले भन्नुपर्छ, दलालहरू, शिक्षाका माफियाहरूलाई, शिक्षाका व्यापारीकरणलाई हामीले रोक्नुपर्छ र तोड्नुपर्छ। र अब अन्तिममा भन्न चाहन्छु, मलाई रञ्जित तामाङले फेरि विद्यार्थी आन्दोलन छनै राम्रो ढङ्गले अगाडि बढ्छ जस्तो लाग्छ। तर उहाँको हाराहारीमा विद्यार्थी आन्दोलनलाई पुर्याउने अब आगामी नेतृत्व छैनोस्। यसका निम्ति तपाईहरुले आँट गर्नुहोस्, प्रण गर्नुहोस्। र भन्न चाहन्छु, एकचोटि वामपन्थीहरू, प्रगतिशीलहरू गठबन्धनका साथ होइन, मिलेर अगाडि बढौँ, विद्यार्थी आन्दोलनलाई मिलाऊ, यसका निम्ति सबै लागौँ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, हालसलाम।
हाम्रो यो राष्ट्रिय सम्मेलनको कार्यक्रम हाम्रो केन्द्रीय समितिको फेसबुक पेजबाट लाइभ भइरहेको छ। हाम्रो केन्द्रीय समितिको फेसबुक पेजबाट लाइभ भएको कुरा जानकारी गराउँदै अब अस्ट्रेलियाबाट सोसलिस्ट एलायन्सको तर्फबाट ज्याकब एन्डरवर्थको शुभकामना सन्देश यहाँ हामी राख्दैछौँ। यसपछि अनि राष्ट्रसङ्घका अध्यक्ष सुनिता बराललाई तयारी अवस्थामा रहनका लागि आग्रह गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका श्रद्धेय नेता नारायण श्रेष्ठज्यू, पार्टीका स्थायी समितिका आदरणीय श्रद्धेय नेता कमरेडहरू, सङ्गठनका पूर्व अध्यक्ष कमरेडहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेता कमरेडहरू, विभिन्न राजनीतिक दलका नेतृत्व गरेर आउनुभएका नेता कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथि, प्रतिनिधि कमरेडहरू, पर्यवेक्षक कमरेडहरू र सम्पूर्ण स्वयंसेवक कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म लामो भाषण गर्न चाहन्न। वाइसिएल नेपालले अखिल क्रान्तिकारीसँग 3वटा विषयमा 3वटा मुद्दामा सहकार्य गर्न चाहन्छ। हामी युवा आन्दोलनको नेतृत्व गर्दैछौँ। युवा भनेको विद्यार्थीभन्दा बाहेक फरक क्षेत्रलाई फरक राखेर हामी हेर्न सक्दैनौँ। विद्यार्थी र युवा एक अर्काको परिपूरक ढङ्गले हामी अगाडि बढ्नेछौँ। युवा आन्दोलनमा हामी सहकार्य गर्नेछौँ। तपाईँ सम्पूर्ण विद्यार्थीहरूको शैक्षिक समस्यालाई सँगसँगै युवालाई चाहिने आधारभूत आवश्यकताको लागि हामी अखिल क्रान्तिकारीसँग वाइसिएल नेपाल सहकार्य गर्न चाहन्छौँ। युथ कम्युनिस्टहरूको प्रोडक्सनको लागि हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ। हाम्रो पार्टीले लडेर ल्याएको एजेन्डाहरू स्थापित गर्नको लागि हामीले सबै काम गर्ने हाम्रो पार्टी, हाम्रो सङ्गठन, अखिल क्रान्तिकारी, वाइसिएल सबै माओवादीका अवयवमा रहनुभएका सङ्गठनहरू नेतृत्वदायी भूमिकामा अगाडि बढ्ने, तर हाम्रो सङ्गठनको बेस नबन्ने जुन समस्या छ यसको लागि युथ कम्युनिस्टहरूको प्रोडक्सनको लागि तपाईँहरूसँग हामी बेसदेखि नै सहकार्य गर्न चाहन्छौँ। सँगसँगै पार्टीको सहायक सङ्गठन र जनमुक्ति सेनाको नयाँ स्वरूपको सङ्गठन भएको नाताले अखिल क्रान्तिकारीलाई आउने सम्पूर्ण समस्याको लागि अखिल क्रान्तिकारीमा प्रहार हुने सम्पूर्ण घातको विरुद्धमा प्रतिरोध गर्नको लागि संरक्षणकर्ताको भूमिका निर्वाह गर्न हामी चाहन्छौँ। हामी पछाडि पावर ब्याङ्कको रूपमा तपाईँहरूको ब्याक सपोर्टको रूपमा हामी रहनेछौँ र यो आन्दोलनमा हामी सँगसँगै सहकार्य गर्न चाहन्छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्। अब अखिल क्रान्तिकारीले सबै कलेजहरू, सबै शैक्षिक संस्थाहरूमा सबै विकृति र विसङ्गतिको विरुद्धमा अगाडि बढ्नेछ। क्रान्तिकारीलाई कसैले कर्के नजरले सम्म हेर्ने आँट गरेमा त्यसका आँखा गुच्चा खेलेर हिर्काउने काम वाइसिएलले गर्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। हामी अगाडि बढिसकेका छौँ। नयाँ नेतृत्व आइसके पछाडि हामी तमाम मुद्दाहरूमा सँगसँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ। हामी अब प्रतिगमनको विरुद्धमा क्रान्तिकारीले, युवाहरूले, वाइसिएलले आन्दोलन गरेर भएर मक्ख गरेर बस्नुपर्ने जरुरत छैन। यो त हाम्रो सामान्य कुरा मात्रै हो। हिजो 240 वर्षदेखि सत्तामा शासन गरेका राज संस्थाको मलामी भन्ने तपाईँ हामीहरू अहिले त्यो 240 वर्षको राज संस्थाको कलो खाएर डकाइरहेका ओली र कमल थापाहरूले प्रचण्ड र माओवादी आन्दोलनलाई सुसेलो हाल्दैमा यो आन्दोलन कमजोर हुन्छ, यो व्यवस्था गणतन्त्र कमजोर हुन्छ, संविधान कमजोर हुन्छ, यो संघीयता कमजोर हुन्छ भन्ने कसैले पनि नसोचे हुन्छ। हामीले प्रतिगमनको विरुद्ध आन्दोलन गरेका थिएनौँ। हामीले त 1-2 सडकमा आएर गोडाफाट सतर्क मात्रै गरेका थियौँ। केपी ओली र कमल थापाहरू खोलिएको गोडाफाट सतर्कको आवाजले मात्रै ढल्ने त्यस्तो कमजोर नेताहरू हाम्रो व्यवस्थाको विरुद्धमा कति बलियो जग बनाएका छन् उनीहरूले आफैले हेर्न जरुरत छ। मलाई लाग्छ हामी यहाँ केही अघि शुभकामना मन्तव्य पनि हामीले पायौँ केही विद्यार्थी सङ्गठनको साथीहरूको। संहिताको विरुद्धमा चाहिँ हामी छौँ भनेर अघि अखिल छैठौँका साथीहरूले पनि भन्नुभयो। प्रश्न गर्नुपर्छ तपाईँहरूले, संहिताको विरुद्धमा हामी छौँ भन्ने र संहितालाई फेरि एक्सर्साइज गरेर प्रदेशमा मन्त्रीको लागि चाहिँ पैसाको डिल गरेर विभिन्न प्रदेशहरूमा आफ्ना सांसदहरू लुकाएर खोजी गर्न नसक्ने
नेतागणहरूलाई उहाँहरूले तपाईँहरूले प्रश्न गर्न सक्नुपर्छ। तपाईँहरूको विद्यार्थी सङ्गठन मार्फत उहाँहरूलाई त्यो प्रश्न पुर्याउनुपर्छ। अनि उहाँहरू कुन व्यवस्थामा हिँड्दै हुनुहुन्छ, उहाँहरू र केपी ओलीहरू कुन चाहिँ लाइनको हिसाबले, कुन चाहिँ दृष्टिकोणको हिसाबले फरक हुनुहुन्छ। संहिताको विरुद्धमा हामी छौँ भन्ने, अनि पार्लियामेन्टलाई दुई पटक चाहिँ विघटन गरेर फेरि त्यो लाजै नमानेको त्यही पार्लियामेन्टमा जाने उहाँहरूको नैतिकता एउटै हो जस्तो मलाई लाग्छ। अब विद्यार्थीहरूले प्रश्न गर्न सक्नुपर्छ। तिमीहरूको यो आन्दोलनमा अहिलेको प्रचण्ड युगमा तिमीहरूको भूमिका के हो तपाईँहरूले प्रश्न गर्न सक्नुपर्छ। प्रचण्ड र माओवादीले लडेर ल्याइदिएको संहितामा, प्रचण्ड र माओवादीले लडेर ल्याइदिएको गणतन्त्रमा तपाईँहरूको भूमिका के हो तपाईँहरूले प्रश्न गर्न सक्नुपर्छ। हामी प्रतिगमनको आन्दोलनमा हामीले नेतृत्वदायी भूमिका खेल्यौँ भनेर हामी अब गर्व गर्ने ठाउँ होइन। अब हामी हाम्रो महान समाजवादी यात्रामा फेरि नयाँ ढङ्गले हामी नेतृत्वदायी ढङ्गले नेतृत्व प्रदान गर्नको लागि आम विद्यार्थी समुदायलाई एकीकृत गर्दै, युवा आन्दोलनलाई एकीकृत गर्दै सहकार्यको दिशामा अगाडि बढ्न सकौँ। त्यस्तै खालको नेतृत्व यो 22औं राष्ट्रिय सम्मेलनले चयन गर्न सकोस्। शुभकामना दिँदै म बिदा हुन्छु। उत्तमजी, म एउटा फुल हो फुल्छु आगो झैँ बल्छु दन्दनी, म एउटा फुल हुँ फुल्छु आगो झैँ बल्छु दन्दनी, म आफै उठ्न चाहन्छु राष्ट्रको ढुकढुकी बनी, म एउटा वृक्ष हुँ अड्छु अड्नुपर्छ सिकाउँछु, आफै भित्र सिर्जनाको फुल सुन्दर फुलाउँछु, फुल सुन्दर फुलाउँछु। मेरो यस्तै भनाइलाई चरितार्थ पार्नका निम्ति देशैभरिबाट उपस्थित तपाईँ तमाम विद्यार्थी साथीहरूको बिचमा आयोजना हुँदै गरेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनका अध्यक्ष, नेपालको विद्यार्थी आन्दोलनका सहयात्री, नेपालको विद्यार्थी आन्दोलनका नेता आदरणीय मित्र रञ्जित तामाङज्यू, यो समुद्घाटन समारोहका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय नेता कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन श्रद्धेय नेतागण, अनेरा सबै क्रान्तिकारीका पूर्व अध्यक्ष जसले नेपालको विद्यार्थी आन्दोलनलाई सही दिशा दिनुभयो, हाम्रा अग्रज आदरणीय श्रद्धेय नेतागण, अनेरा सबै क्रान्तिकारीका केन्द्रीय पदाधिकारी मित्रहरू, विद्यार्थी आन्दोलनका सहयात्री, विभिन्न विद्यार्थी सङ्गठनका अध्यक्ष एवं पदाधिकारी साथीहरू, यो समुद्घाटन समारोहमा यो सम्मेलनलाई सफलतापूर्वक सहभागी गराउनको निम्ति आफ्नो तहबाट निर्वाचित भएर आउनुभएका तमाम प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ दिदीबहिनी सबैमा म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट, तपाईको एउटा आन्दोलनको सहयात्री सङ्गठनको तर्फबाट सबैमा हार्दिक अभिवादन टुक्राउन चाहन्छु। लाल सलाम, अभिवादन, जय नेपाल, नमस्कार। म प्रारम्भमा नेपालको विद्यार्थी आन्दोलनको तपाईको सहयात्रीको नाताले नेपालको विद्यार्थी आन्दोलनको तर्फबाट, नेपाल विद्यार्थी सङ्घको तर्फबाट यो 22औं सम्मेलनको भव्यतापूर्वक सफलताको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। विद्यार्थी आन्दोलनका निम्ति धेरै चुनौतीहरू थपिएका छन्, नयाँ परिवेश खडा भएको छ। हामीले सामाजिक जनजीविकाका सन्दर्भमा अत्यन्त धेरै चुनौतीहरू खेपिरहेका छौँ, धेरै समस्याहरू झेल्न परेका छौँ, अनेकौँ विकृति विसङ्गतिहरू छन्। शिक्षाका क्षेत्रमा धेरै विकृति र विसङ्गतिहरू छन्। शिक्षामा रहेको विभेदलाई हामीले अन्त्य गर्न सकिरहेका छैनौँ। शिक्षाको अग्रगामी उद्देश्य हामीले हासिल गर्न सकिरहेका छैनौँ। एउटा विद्यार्थी कि आफ्नो तहको अध्ययन पुरा गर्छ तर उसको हातमा सर्टिफिकेट हुन्छ, त्यो शिक्षाले उसले जीवन जिउने स्किल उसले प्राप्त गर्न सकिरहेको छैन। हाम्रा निम्ति धेरै कार्यभारहरू हामीले सम्पन्न गर्नुपर्ने अवस्था छ कि आज यहाँ तपाईँहरूको बिचमा कि साथीहरूले भन्नुभयो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न हुन सकिरहेको छैन। हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहन्छौँ। किन हुन सकेन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन? कि मैले भन्नै पर्छ, विद्यार्थी आन्दोलनका बिचमा विभाजन ल्याउने क्रममा कि सत्तामा को छ, सत्ताको पुजारी भएर विद्यार्थी आन्दोलनलाई कमजोर पार्नेहरू, आफ्नो पार्टीका झन्डा बोक्नेहरूलाई विश्वविद्यालयका पदाधिकारी बनाएर आफ्नो स्वार्थमा म हार्दैछु कि जित्दैछु त्यो स्वार्थ प्रेरित गर्नका निम्ति विश्वविद्यालयका पदाधिकारीलाई प्रयोग गरेका कारणले आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन। म प्रण गरौँ अखिल क्रान्तिकारीको यो सम्मेलन मार्फत म तपाईँहरूसँग प्रस्ताव गर्न चाहन्छु। अस्ति भर्खर हामीले एउटा समाचार पढ्यौँ कि बेलायतको क्वीन युनिभर्सिटीमा संयुक्त राज्य अमेरिकाको पूर्व परराष्ट्र मन्त्री हिलारी क्लिन्टनलाई
त्यहाँको चान्सलर नियुक्त गरियो। हामी त्यसका निम्ति पहल गर्न सक्छौँ कि सक्दैनौँ? नेपाल विद्यार्थी सङ्घको तर्फबाट तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो पार्टीको झन्डा बोक्ने मान्छेलाई भिसी बनाऊ अथवा अरू पदाधिकारी बनाऊ भनेर म प्रस्ताव गर्दिनँ। आज तपाईँको यो सम्मेलनले कमरेड प्रचण्डलाई साथी राखेर यो प्रण गरौँ, यो प्रस्ताव पास गर्नुहोस्। अब विश्वविद्यालय सक्षम व्यक्तिको हातमा लैजाउँ। विश्वविद्यालय प्राज्ञिक र मर्यादित व्यक्तिको हातमा लगेर विश्वविद्यालयलाई निष्पक्ष र स्वच्छ ढङ्गबाट सञ्चालन गरौँ। आज म तपाईँहरूको यो सम्मेलनमा यो विषयलाई छलफलका निम्ति आग्रह गर्न चाहन्छु। धेरै लामो समय छैन। साथीहरूले भन्नुभयो वास्तवमा हामीलाई त अलिअलि तपाईँहरूले बुर्जुवा भन्ने गर्नुहुन्छ, हामी जस्तो नहुनुहोस्। मेरो आग्रह छ कमसेकम तपाईँको सङ्गठनको पछाडि क्रान्तिकारी जोडिएको छ। असली कम्युनिस्ट बन्न खोज्नु, असली क्रान्तिकारी हुनु। आज हाम्रो रगत र बलिदानीबाट, हाम्रो सङ्घर्षबाट, हाम्रो बलिदानी र सङ्घर्ष शहीदको बलिदानीबाट प्राप्त भएको परिवर्तनलाई ललकार्नेहरूका विरुद्ध नवमण्डलेवादको उदय भएको छ। तिनीहरूका विरुद्ध सशक्त प्रतिकार गर्नुहोस्। विद्यार्थी आन्दोलन त्यतातिर मुखरित हुनुपर्दछ। हामीले प्राप्त गरेको सङ्घीयता, हामीले प्राप्त गरेको धर्मनिरपेक्षता, हामीले प्राप्त गरेको समावेशी लोकतन्त्र र हाम्रो आन्दोलन र बलिदानीबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई धुलिसात पार्न खोज्ने कमल थापा प्रवृत्तिहरू कि ज्ञानेन्द्रका हतियार बन्ने कम्युनिस्टका यी खलनायकहरूका विरुद्ध तपाईँको आवाज जरुरी छ। नेपाल विद्यार्थी सङ्घ तपाईँको कलम र तारा झन्डासँग, कलम र मसालाकी झन्डा बोकेर सँगै यात्रा गर्न तयार छ। यावत शिक्षा क्षेत्रका विकृति र विसङ्गतिहरूलाई हटाउँ, सामाजिक जनजीविकाका क्षेत्रका विकृति र विसङ्गतिलाई हटाउँ, स्वास्थ्य क्षेत्रमा आम नेपालीले बेहोर्न परेका कठिनाइहरूलाई अन्त्य गरौँ। त्यसका निम्ति तपाईँको यो सम्मेलनले ठोस निर्णय गरोस्, ठोस उपलब्धि हासिल गरोस्। त्यसका निम्ति यहाँहरू सबैलाई हार्दिकतापूर्वक शुभकामना दिँदै फेरि पनि अन्तिममा नेपाल विद्यार्थी सङ्घको तर्फबाट मेरो अध्यक्ष अस्वस्थ भएर आज तपाईँको सम्मेलनमा आउन सक्नु भएन। उहाँको तर्फबाट र फेरि पनि समग्र प्रजातान्त्रिक आन्दोलन र नेपालको विद्यार्थी आन्दोलनको तर्फबाट यो सम्मेलनको भव्यतापूर्वक सफल होस् भन्ने कामना गर्दै म प्रजातान्त्रिक विचारधारामा आस्था राख्ने मान्छे एउटा सन्देश दिनुहोस्। प्रजातान्त्रिक पद्धतिबाटै तपाईँको नेतृत्व चयन गर्नुहोस्। हामीलाई एउटा योग्य, कुशल र क्षमतावान नेतृत्व विद्यार्थी आन्दोलनका निम्ति दिनुहोस्। त्यसका निम्ति पनि आग्रह गर्दै हार्दिक तपाईँहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, लाल सलाम, अभिवादन, जय नेपाल। यस कार्यक्रमका, यस राष्ट्रिय सम्मेलनका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष, ड्यासमा आसन ग्रहण गरिरहनुभएका आदरणीय नेताहरू अनि राष्ट्रिय क्रान्तिकारीका पूर्व अध्यक्षहरू, विभिन्न विद्यार्थी सङ्गठनबाट प्रतिनिधित्व गरिरहनुभएका प्रतिनिधि सहयोद्धा साथीहरू र यस हलभित्र यो राष्ट्रिय सम्मेलनलाई सफल बनाउन उपस्थित हुनुभएका देशभरिबाट प्रतिनिधि, पर्यवेक्षक र शुभचिन्तकका रूपमा उपस्थित हुनुभएका तपाईँ सबै साथीहरूमा म अनेरास व्यूको केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज विद्यार्थी सङ्गठनहरूप्रति विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन्। अब हामीले विद्यार्थी सङ्गठनलाई लामो समयदेखि विगतको आवश्यकता बमोजिमको अभ्यास गरिरहेका कार्यक्रमिक योजनाहरूलाई, ती अभ्यासहरूलाई निरन्तरता दिँदै भनिन्छ नि, रङ्गी चङ्गी देखाउन नयाँ जोगीले खरानी खस्ने गर्छ। त्यही खरानी खस्ने अभ्यासलाई निरन्तरता दिने कि हाम्रा रक्तरञ्जित झन्डाहरूमा जसरी विजयको प्रतीकका रूपमा झल्किएका छन्, त्यो विजयको प्रतीकका रूपमा हाम्रा कार्यक्रमिक योजनाहरूलाई परिमार्जित गर्दै समय सापेक्षित बनाएर नयाँ कार्यक्रम र मुद्दाहरूसहित यो समाज परिवर्तनको एजेन्टका रूपमा विद्यार्थी सङ्गठनहरू स्थापित छन्, हुनेछन् र यो समाजको आवश्यकता हो भन्ने कुरालाई स्थापित गराउनका लागि अगाडि बढ्ने हाम्रो बिचको सबैभन्दा चुनौतीपूर्ण प्रश्न यो हो भन्ने मलाई लाग्छ।
आज उद्घाटन हुन गइरहेको यो राष्ट्रिय सम्मेलनले समाज परिवर्तनको एजेन्टका रूपमा विद्यार्थी संगठन हुन् भन्ने कुरा स्थापित गर्ने गरेको नेतृत्व छनौट गर्न सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले हाम्रो विद्यार्थी संगठनको आधारशिलाका रूपमा रहेको सोभियु निर्वाचन, जसलाई लामो समयदेखि हामी नै जिम्मेवार हुनुपर्छ, स्थगित भइरहेका छन्। अब हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय यो वर्षभित्र अब आउने फागुनमा हामीले सोभियु निर्वाचन गर्न सक्छौँ कि सक्दैनौँ, विद्यार्थी संगठनको सबैभन्दा चुनौतीको विषय यो हो। हाम्रा आधारहरू भत्किरहँदा हामी ठुलो हेर्ने र हाम्रा विषयभन्दा बाहिर रहेका समाजमा विकृतिका रूपमा मौलाइरहेका आरोप र प्रत्यारोप गर्ने विषयमा ठुला आवाज निकाल्ने कुराले अब हामी स्थापित हुन सक्दैनौँ भन्ने निष्कर्ष निकाल्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले हाम्रो देशभित्र भएका सम्भावनाहरूलाई नीतिगत रूपमा प्रस्फुटन गर्दै हाम्रो शिक्षा नीति, यो देशमा पर्यटनको क्षेत्रमा कति जनशक्ति आवश्यकता छ, जलस्रोतलाई व्यवस्थित गर्नका लागि हाम्रो देशको नीति कस्तो बनाउने र कति जनशक्ति उत्पादन गर्ने, विद्यालय शिक्षाबाट बाहिर निस्किँदा एउटा व्यक्ति आफ्नो जीवन बाँच्न सक्ने भएर निस्कन्छ कि निस्कँदैन, विश्वविद्यालयबाट अब हामीले विज्ञहरू उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने मुद्दालाई हामीले लिएर अगाडि जानु पर्नेछ। यो मुद्दामा सहकार्य गर्न सक्ने, सहकार्य गर्न पाउने गरेको नेतृत्व स्थापित होस्, नेतृत्व निर्वाचित होस्, यो कुरामा पनि शुभकामना सहित शुभेच्छा भन्न चाहन्छु। अब हामीले विद्यार्थी संगठनहरूलाई आजको युग सुहाउँदो विद्यार्थी संगठनका रूपमा स्थापित गर्नुपर्नेछ। आजको प्रविधियुक्त समाजमा हामीले हाम्रा हिजोका उपलब्धिहरूलाई संरक्षण गर्दै सम्मान गर्दै आजको युग सुहाउँदो दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा अब हामीले ध्यान दिनुपर्नेछ। अब पनि हामीले विगतका जस्तै निरन्तरतालाई मात्रै हाम्रा मुद्दाहरू बनायौँ भने विगतको निरन्तरता त एउटा हदसम्म होला, तर परिवर्तित उपलब्धिका रूपमा मात्रै हेर्ने र रमाउने, त्यो उपलब्धिलाई कार्यान्वयनमा लिएर जाने कुरामा हाम्रा पहल कदमी नहुने हुन् भने ती उपलब्धिहरू त्यो कागजको खोस्टोमा मात्रै सीमित हुनेछन् र ती उपलब्धिहरूलाई हामीले ठुलो हेरेर बस्ने र विगत सम्झिने बाहेक अरू कुनै उपाय हुने छैन। अब हामीले विगत मात्रै सम्झिने कि हाम्रो स्वर्णिम भविष्यमा पनि लेख्ने भन्ने कुरा आजको हाम्रो चुनौतीको विषय छ। अब उपलब्धिहरूलाई हाम्रा अग्रजहरूले मेहनत गर्नुभएको, हामीले पनि त्यसलाई पछ्याएका उपलब्धिहरूलाई संस्थागत गर्दै ती उपलब्धिहरूलाई संरक्षण गर्दै कार्यान्वयन गर्ने कुरामा अबको नेतृत्वले संविधानको कार्यान्वयन गर्ने कुरामा, उपलब्धिको कार्यान्वयन गर्ने कुरामा अब विद्यार्थी संगठन एकजुट भएर अगाडि बढ्न सकियोस्, सहकार्य गरेर अगाडि बढ्न सकियोस्। विगतका इतिहास जस्तै अब विद्यार्थी संगठनहरूको संयुक्त आन्दोलन मार्फत सामाजिक परिवर्तनको अभियन्ताका रूपमा स्थापित गर्न सकियोस्, शैक्षिक मुद्दाहरूको परिवर्तनका एजेन्टका रूपमा स्थापित हुन सकियोस्। हार्दिक शुभेच्छा सहित शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण विद्यार्थी साथीहरूमा नजिकै गरेका विजयादशमी, दीपावली, छठ लगायत नेपालीहरूका महान चाडहरूको हार्दिक शुभेच्छा सहित तपाईँ सबै साथीहरूको उज्जवल राजनैतिक र शैक्षिक भविष्यको कामना। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली जनक्रान्तिका नायक, हाम्रो गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष कमरेड, मञ्चमा अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड नारायण काई श्रेष्ठ, स्थायी कमिटीका श्रद्धेय कमरेडहरू, मञ्चमा अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्ण आदरणीय अतिथिगण र यो राष्ट्रिय सम्मेलनलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्नको निम्ति देशभरिबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा विद्यार्थीहरूमा लाखौं श्रमिकहरूको प्यारो संगठन अखिल नेपाल विद्यार्थी साथीहरू, यो देशको वर्तमान शिक्षा प्रणालीले कहिल्यै समाजको विभेद हटाउँदैन, कहिल्यै धनी गरिबको खाडल पनि पुर्दैन। भनिन्छ शिक्षा राष्ट्रको यस्तो हतियार हो जसले धनी गरिबको खाडल पुल्छ र समाजको विभेद हटाउँछ। र अहिले मलाई मेरो देशको शिक्षा प्रणाली हेर्दाखेरि मलाई चित्त बुझेको छैन र अहिले नेपालको विद्यार्थी आन्दोलन पनि कता
कुहिराको काग जस्तो भएको मैले महसुस गरेको छु। मैले यो किन राखिरहेको छु भने नेपालको श्रम बजारमा प्रत्येक वर्ष 4 देखि 5 लाख युवाहरू आउँछन्। त्यो डाटा भनेको नेपालमा एसी दिने विद्यार्थीको त्यो डाटा हो र प्रत्येक वर्ष सरदर त्यही हाराहारीमा विदेशहरू युवाहरू चाहिँ विदेश पलायन हुन्छन् र रोजगारीको खोजीमा। र अहिले हामीले भनेका छौँ नेपालको शिक्षा प्रणालीलाई हेर्दाखेरि अहिले भन्ने गरिन्छ 15% प्राविधिक शिक्षा र 85% चाहिँ साधारण शिक्षा पढाइन्छ। आज विश्वविद्यालयमा नेपालका विश्वविद्यालयकामा डिग्री हासिल गरेर विदेशमा रोजगारीमा जान्छन् युवाहरू, तर सिपविहीन अवस्थामा जान्छन्। आज विदेशी खाडी मुलुकहरूमा धन्दै 50 लाखको हाराहारीमा चाहिँ युवाहरू चाहिँ काममा गएका छन्। ती मध्ये त्यो डाटालाई हेर्ने हो भने 2% दक्ष जनशक्ति गएको देखिन्छ, 23% अर्धदक्ष जनशक्ति गएको देखिन्छ र 75% अदक्ष जनशक्ति गएको देखिन्छ। मैले यो किन राखेको हो भने यदि यो देशलाई समृद्ध देश बनाउने, सुखी जनता बनाउने हो भने नेपालको शिक्षा प्रणालीमा चेन्ज आउन जरुरी छ। अहिले हामीले देखेका छौँ प्लम्बर चाहियो भने विदेशबाट आएको छ, इलेक्ट्रिसियन चाहियो भने विदेशबाट आएको छ, कृषिमा चाहिँ प्राविधिक चाहियो भने विदेशबाट आएको छ। त्यसकारणले आजको यो देशको शिक्षा प्रणाली अपाङ्गो छ। यो देशको शिक्षा प्रणालीले यो देशको विकास हुने खालको छैन। आजको यो शैक्षिक क्षेत्रको विकृति र विसङ्गति यदि हटाउने हो भने शिक्षालाई सिप र प्रविधिसँग जोड्न हामीले कोसिस गर्नुपर्छ। त्यो सिप र प्रविधिलाई श्रमसँग जोड्नुपर्छ, श्रमलाई उत्पादनसँग जोड्नुपर्छ, उत्पादनलाई बजारसँग जोड्नुपर्छ। त्यसले मात्रै समृद्ध देशको कल्पना गर्न सकिन्छ र सुखी जनताको पनि हामीले कल्पना गर्छौँ। आज हामीले शिक्षाको सवालमा जुन व्यापारीकरण छ, हुने खानेलाई छुट्टै शिक्षा, नहुने गरिबहरूलाई छुट्टै शिक्षा, अनि हुने खानेले पढ्ने स्कुलहरू चाहिँ आलिशान 5 स्टार जस्तो स्कुलहरूमा पढेर दुर्गम गाउँका स्कुलहरूमा पढ्ने विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा गराउने यो एउटा असमान खालको शिक्षा प्रणालीले गर्दाखेरि आज देश पछाडि परेको छ। र अहिले यो देशको शासन सत्ताको कुराकानी गर्ने हो भने आजको शासन सत्ता बुर्जुवाहरूले चुनाव लड्ने प्रणाली छ, बुर्जुवाहरूले शासन सत्ता चलाउने त्यो सिस्टम छ। त्यसले कहिल्यै पनि हुने खानेको लागि मात्रै हुन्छ, गरी खानेको लागि हुँदैन। मैले अन्तमा के भन्न चाहन्छु भने यदि यो देशलाई साँच्चीकै श्रमजीवी किसान मजदुरको देश बनाउने हो भने यो चुनाव प्रणालीलाई हामीले चेन्ज गर्नुपर्छ। पूर्ण समानुपातिक चुनाव प्रणालीमा हामी जानुपर्छ, कार्यकारी राष्ट्रपतिमा हामी जानुपर्छ। त्यसले मात्रै यो देशको चाहिँ जो असमानता, गरिबी र चाहिँ जो चाहिँ समाजको विभेद हटाउँछ त्यो सबै गराउने शिक्षा नै मुख्य हतियार हो। त्यसको निम्ति यो 22औं जो क्रान्तिकारी विद्यार्थीहरूको सम्मेलनले एउटा बहस चलाओस् र एउटा यस्तो नेतृत्व निर्माण गरोस् जसले शिक्षा क्षेत्रका विकृति र विसङ्गतिलाई बढाउन सफल होस्। यही शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। शुभकामना मन्तव्य राख्नेहरूले 3 मिनटभित्र शुभकामना मन्तव्य राखिदिनु होला। हामीले सबैलाई त्यही समय निर्धारित गरेका छौँ। यहाँ हाम्रो केही अतिथि छुट्न गएको कुरा साथीहरूले जानकारी गराउनुभयो। म उहाँहरूलाई बोलाउँदैछु। हाम्रो अध्यक्षका सचिवालयका सचिव कमल गङ्गा दाहाललाई म अतिथिका रूपमा आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यसै गरी हाम्रो सङ्गठनका पूर्व उपाध्यक्ष विजय भट्टराईलाई अतिथिको रूपमा आसन ग्रहण गर्न आग्रह गर्दै अब यहाँ साथीहरूले एउटा नृत्यको तयारी गर्नुभएको छ। मञ्जुश्री नाथ महामानव जन्माउने, महामानव, महापुरुष मात्र होइन, महामानव जन्माउने। साउन्ड हाल्नु पुगेन। परिवर्तन र चेतनाको सम्वाहक विद्यार्थीहरूको ऐतिहासिक 22औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा अखिल क्रान्तिकारीका अध्यक्ष कमरेड यस भव्य उद्घाटन समारोहलाई उद्घाटन
को लागि प्रमुख आतिथ्यको रूपमा उपस्थित हुनुहुने नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, यस उद्घाटन समारोहमा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुने नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नानकाजी श्रेष्ठ कमरेड, सम्पूर्ण स्थायी समितिका आदरणीय कमरेडहरू, आदरणीय शहीद बेनोज अधिकारीकी आमा हरिमाया अधिकारीज्यू, सम्पूर्ण अतिथिको रूपमा उपस्थित हुनुहुने अखिल क्रान्तिकारीका पूर्व अध्यक्षज्यूहरू, विभिन्न माओवादी सम्बद्ध जनवर्गीय सङ्गठनका अध्यक्ष आदरणीय कमरेडहरू, अन्य भाइचारा सङ्गठनबाट उपस्थित हुनुहुने सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधि साथीहरू जो अधिकांश गइ पनि सक्नुभएको छ, र सम्पूर्ण अतिथि दीर्घमा रहनुहुने साथीहरू, सम्पूर्ण आयोजक साथीहरू, पत्रकार साथीहरू र देशैभरिबाट प्रतिगमनको चिहानलाई गाडेर कोभिड-19 महामारीलाई पनि जितेर 22औं सम्मेलनलाई उत्साहपूर्वक ढङ्गले सम्पन्न गर्न आउनुहुने तपाईँ सम्पूर्ण आदरणीय प्रतिनिधि पर्यवेक्षक साथीहरूमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी बहुसङ्ख्यक महिलाहरूको पट्ट संस्थाको तर्फबाट र म आफ्नो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यो विद्यार्थी सङ्गठन चिनिया काजीको विरासतबाट आफूलाई उभ्याउँदै हरेकचोटि अग्रगमनको पक्षमा बलिदानका बलिवेदीहरू खडा गर्दै बेनोज र पूर्ण पौडेलको रक्तरङ्जित झन्डामा आफ्नो आदर्शलाई कायम गर्दै पछिल्लो समय सडक बापको रूपमा आफूलाई परिचित गर्दै यो ठाउँबाट अहिले तपाईँहरू भव्यतम ढङ्गले सम्मेलन सफल पार्दै हुनुहुन्छ। यसकारण म यहाँलाई शुभकामना दिन उभिएको हुनाले म सुरुमा यहाँको सम्मेलन भव्यतापूर्वक सफलता शुभकामना म व्यक्त गर्न चाहन्छु। राजा सायद क्रान्ति सम्पन्न पछि पनि प्रतिक्रान्तिका त्यस्ता ज्वार भाटाहरू आउनै रहेछन्। यहाँ विभिन्न क्रममा उद्घाटन मन्तव्य, यहाँ शुभकामना मन्तव्यका क्रममा विभिन्न भनाइहरू पनि यहाँ आए र मलाई के लाग्छ भने विचारले सबै कुराको निर्धारण गर्छ। त्यसकारण विचारलाई सर्वबिन्दुमा राख्दै, राजनीति पोलिटिक्स कमान्डमा राख्दै विद्यार्थीहरूले आफ्नो हक, हित र अधिकारलाई अहिलेको समय सापेक्षतामा विकास गर्दै लान सक्नेछ। किनकि यो सङ्गठनले आफ्नो पुँजीको रूपमा आफ्नो अग्रगमनलाई अगाडि बढाउने क्रममा मैले अघि नै पृष्ठभूमि राखिसकेको छु र आज आउँदाखेरि यसले अहिलेको आवश्यकतालाई पुरा गर्नेछ भन्ने पनि यहाँको उत्साह, यहाँको संलग्नता र मैले अघि भने जस्तै कोभिडको बिचमा पनि यहाँले त्यसलाई पराजित गर्दै यो ठाउँमा आइपुग्नु भएको हिसाबले पनि दिनको घाम बिहानीले दिन्छ भने जस्तै यहाँले गरिराख्नु भएको छ। र यस क्रममा के देखियो यहाँ प्रतिगमनको सन्दर्भमा भने कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने क्रममा अध्यक्ष कमरेड प्रचण्डको एउटा दृष्टिकोण अनुसार जसरी नेपाल कम्युनिस्ट पार्टी बन्यो 2/3 जनमत त्यो पार्टीले प्राप्त गर्यो र देशलाई अगाडि बढाउने क्रममा जुन ठाउँमा अहिले देश आइपुगेको छ कि आज फेरि पनि हिजोका अग्रगमनमा लड्ने विद्यार्थी साथीहरूले विभिन्न ढङ्गले यहाँ जसरी भ्रम पार्न खोजिएको छ, अहिले आउँदा के प्रश्न देखिएको छ भने आजसम्म 17 साल, 36 साल, 46 साल हुँदै आज 77-78 ठाउँमा आउँदाखेरि प्रतिगमन कसैले यति सोध्छ भने यसरी ढल्दो रहेछ भन्ने कुरा अघि गठबन्धनका विद्यार्थी साथीहरूले गरेको एउटा हर्षोल्लासका साथको सम्बोधन र त्यसपछि आएर सूर्य चिन्ह र खुरापाती गर्ने एउटा चरित्र बाहेक प्रतिगमनसँग केही पनि रहेनछ भन्ने कुरा आज प्रुफ भएको छ। किनकि मदन भण्डारीको विचारले जमेको एउटा पार्टी पछिल्लो चरणमा आएर अध्यक्ष
पक्षमा नयाँ कम्युनिस्ट पार्टीको निर्माणको सपना बोकेर अघि पनि यहाँ गठबन्धनको प्रस्ताव सुरेश सिंहले भएको छ भने यो ढङ्गले आउँदाखेरि अब उहाँहरूसँग जो प्रतिगमनको पक्ष हुनुहुन्छ उहाँहरूसँग सूर्य चिन्ह र खुराफात बाहेक अब केही पनि बाँकी रहेको छैन। यो कुरा अब हामीले गाउँ गाउँमा युवा मैले अघि सचेतनाको एउटा सम्भाग विद्यार्थी हुने नाताले चाहिँ मैले भनिराखेको छु कि यो कुरा हामीले गाउँ गाउँमा अब लान जरुरी छ। उहाँहरू त्यो ट्रेडमार्कको रूपमा लिइराख्नु भएको छ र सूर्य चिन्हले कसरी प्रतिगमनलाई चाहिँ आकलन गर्यो भन्ने कुरालाई हामीले पुर्याउन जरुरी छ। र आज यही सन्दर्भमा हामी त्यो विजय भएर मात्रै भएन कि हामी परम्परागत पार्टी हुन्छौँ कि त्यसलाई चुम्न सक्ने खालको नयाँ पार्टी र नयाँ विचार निर्माण गर्छौँ भन्ने क्रममा गत केन्द्रीय समितिको बैठकले हाम्रो अध्यक्ष कमरेडले सम्पूर्ण केन्द्रीय समितिको दिमागलाई क्रमभङ्ग गरेर अब हामीले नयाँ विचार संश्लेषण सहित सम्मेलनमा हामीले त्यसलाई गर्दै विचार र विधिलाई पनि नयाँ ढङ्गले विकास गर्ने कुरामा हामी सङ्कल्पबद्ध भएका छौँ र त्यही ढङ्गले देशैभरि सङ्गठनका कार्यक्रमहरू गएको यहाँले देखिसक्नु भएको छ। र यहाँलाई म के पनि बधाई दिन चाहन्छु विद्यार्थी सङ्गठनलाई भने पार्टी जानुभन्दा पूर्व यहाँले सम्पूर्ण विद्यार्थीहरूलाई इकाइमा सङ्गठित गरेर यहाँ आउनुभएको छ। यसकारण विद्यार्थीले फेरि पनि प्रमाणित गरेको छ कि यो सचेतनाको बहागो बनेर म अन्तिममा के भन्न चाहन्छु भने आज पनि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उपस्थित छौँ र पनि फेरि पनि ती खुरापाती र आफूलाई एउटा चिन्हको ट्रेडमार्क भन्नेहरूले केही माओवादी जो मुखको न्यानोमा रमाएर मन्त्रीको पछि लाग्नेहरूलाई केही राखेर हामीले चाहिँ खुब गरौँ भनेर भनेको छ भने त्यो दिवा सपना हुनेछ। किनकि नेकपा माओवादी केन्द्रले एउटा सङ्कलनसहित नयाँ पार्टी र नयाँ विचार संश्लेषणतिर अगाडि बढिसकेको सन्दर्भमा अब हामी महिलाहरूको स्थितिमा हेर्दाखेरि अघि पनि मैले थोरै यहाँलाई सुरुमा गीतको झल्को मैले भाका आएन भन्न खोजेको कुरो चाहिँ युग पुरुष जन्माउने भन्नुभयो चेतनजीले, मैले त्यहाँ युग मानव जन्माउने भन्न खोजेको यो उहाँको मात्रै दोष नभएर सिङ्गो एउटा वेगमा जुन पितृसत्तात्मक वेग हाम्रोमा बगिरहेको छ त्यसलाई हटाउनको लागि सयौँ युवाहरू पलायित हुने सन्दर्भमा बोक्सीको आरोपमा मारिने सन्दर्भमा अझै पनि सांस्कृतिक रूपान्तरणका थुप्रै अभियानहरू बाँकी छन्। त्यसकारण कमरेड लेनिनले भन्नुभयो जस्तै महिलाहरूले युवाहरूसँग मिलेर हातमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भने जस्तै हामी विद्यार्थी सङ्गठनसँग हाम्रो अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी हातमा काँध मिलाएर यो सांस्कृतिक रूपान्तरणको अभियानमा आर्थिक समृद्धिको अभियानमा र देशलाई राष्ट्रियताको सन्दर्भमा अगाडि काँधमा काँध मिलाउन चाहन्छौँ। त्यसकारण यो देशलाई देशभक्तहरूको जमात खाँचो छ, यो देशलाई वामपन्थीहरूको देशको खाँचो छ, यो देशलाई चाहिँ प्रगतिशीलहरूको जमातको खाँचो छ। त्यो जमात निर्माण गर्न यो 22औं राष्ट्रिय सम्मेलन सफल होस् र तपाईँहरूको नानामा जुन अहिले शिक्षा स्वास्थ्य रोजगार र राष्ट्रिय स्वाधीनता सहित सामाजिक न्यायलाई कोड गर्नुभएको छ यो दिशातिर बढ्नुहुनेछ भन्ने शुभकामना सहित म आफ्नो भनाइ यहाँ अन्त गर्छु। हस्त धन्यवाद। अब शुभकामना मन्तव्यका लागि नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनका सहसंयोजक हाम्रो बालमुकुन्द रेग्मीलाई म आग्रह गर्दछु। हाम्रो शिक्षक सङ्गठनको प्रतिनिधि गइसक्नु भएको कुरा जानकारी आएको छ। यस गौरवमय अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्षता गरिराख्नुभएका यस सङ्गठनका अध्यक्ष कमरेड रञ्जित तामाङज्यू, त्यस्तै हाम्रो यो आधुनिक नेपालका युग पुरुष नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डज्यू, यहाँ रहनुभएका पार्टीका शीर्षस्थ नेताहरू, मैले सबैको नाम लिइनँ किन 3 मिनटमा मैले भ्याउनुपर्छ, र अन्य यस सङ्गठनलाई र पार्टीलाई इतिहासको विभिन्न चरणमा नेतृत्व दिँदै कहिले नेताको रूपमा, कहिले कार्यकर्ताको रूपमा र कहिले समर्थकका रूपमा आफ्नो अमूल्य समय र योगदान दिनुभएका सम्पूर्ण उपस्थित साथीहरू, स्वीकार्नुहोस् राष्ट्रिय प्राध्यापक सङ्गठनको तर्फबाट, नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनको तर्फबाट र म व्यक्तिको तर्फबाट पनि यहाँहरूको यस सम्मेलनलाई शुभकामना।
मलाई यो एड्रेस गर्ने क्रममा दुईटा कुरा भन्न मन लाग्यो। सबैभन्दा महत्त्वपूर्ण समय, सबैभन्दा जोखिमपूर्ण समय, सबैभन्दा गाह्रो समय वर्तमान समय त्यो हिजो थियो, आज छ र भोलि पनि सम्भवतः त्यस्तै हुनेछ। अहिले विद्यार्थीहरूले दुईटा मुद्दा उठाउन सकेनौँ भने यो विद्यार्थी आन्दोलन अधुरो रहन सक्छ। हिजोको क्षणमा कस्तो थियो भने पार्टीहरू प्रतिबन्धित थिए, सिधै अगाडि आएर आफ्ना कुराहरू राख्न नसक्ने अवस्था थियो। सरकारसँग मुकाबिला गर्नु पर्दाखेरि देखिने रूपमा विद्यार्थीहरू अगाडि बढ्नुपर्ने अवस्था थियो। आज अवस्था अलिकति फरक छ। आज तपाईँ हामीले लेखेको संविधान नेपालमा कार्यान्वयन भएको छ। तपाईँ हाम्रा पार्टीहरू र नेताहरू नेतृत्वमा स्थापित भएका छौँ र हाम्रो संविधान समाजवाद उन्मुख भनेर घोषणा भइसकेको छ। यो अवस्थामा अब विद्यार्थीको भूमिका हिजो जस्तो रहनु हुँदैन। अहिले हामीले सोच्नै पर्ने कुरा के हो भने हामीले गर्नुपर्ने सङ्घर्ष र हामीले गर्नुपर्ने तयारी नेपालभित्रको आन्तरिक जित हारको लागि मात्रै होइन, विश्वभरि नेपालीको शान कसरी उठाउने भन्ने कुरामा पनि केन्द्रित हुनुपर्ने हुन्छ। त्यो हिसाबले दुईवटा मुद्दा, एउटा जीवनोपयोगी शिक्षा सर्वसुलभ हुनु पर्यो भन्ने हिसाबले विद्यार्थीहरूले आवाज उठाए पनि सक्नु भएको छ, त्यो उठाउनु पर्ला। त्यसलाई व्याख्या गर्ने समय मसँग छैन। दोस्रो, शिक्षामा व्यापारीकरण साँच्चै भएको छ। हामी यताउता जाँदैनौँ। शिक्षामा लगानी निजी क्षेत्रको रोक्ने यो पक्षमा म छैन, म व्यक्तिगत रूपमा मात्रै छैन। किन छैन भनेदेखि हामीले कत्रो लगानी गरेका स्कुलहरूमा विद्यार्थीको पास रेटभन्दा निजी क्षेत्रमा बढी छ। त्यो कारणले छैन। तर यहाँनिर म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि निजी क्षेत्रबाट शिक्षामा भएको लगानीको जुन नाफा भइरहेको छ, जुन त्यहाँ मुनाफा लिइन्छ त्यसको अडिट हुनुपर्छ र म्याक्सिमम 15 अथवा 20% बढी नाफा कमाउन दिनु हुँदैन। यो नाफाखोरीको विरुद्ध विद्यार्थीहरूले आन्दोलन छेड्नुपर्छ। यसमा विद्यार्थीहरूको आवाज आओस् भन्ने म चाहन्छु। अर्को मुद्दा, आजका असल विद्यार्थी भोलिका असल नागरिक, आजका सचेत विद्यार्थी नेताहरू भोलि देश हाँक्ने सचेत नेतृत्व हुन्छ। त्यसकारण हरेक विद्यार्थीले आफूलाई तयारी गर्नुपर्ने हुन्छ। आज जो नेतृत्व पङ्क्तिमा यहाँ रहनुभएका छ सबै हिजो विद्यार्थी भएर आउनुभएको। त्यसकारण भोलिको यो देश हाँक्ने भनेको र नेतृत्व गर्ने भनेको सबै गर्ने तपाईँहरूले हो र अझ साना विद्यार्थीहरूले हो। त्यो हिसाबले विद्यार्थीहरूको तयारी, पढाइमा आफूलाई अब्बल साबित गर्ने र अन्य हिसाबले देशलाई हाँक्न सक्ने किसिमको तयारी गर्ने, यो दुईटा काम सँगसँगै लैजानुपर्ने आवश्यकता म देख्छु। म लामो बोल्न चाहन्न। यतिखेर हाम्रो समस्या भनेको म र हामी भन्दाखेरि र म भन्दाखेरि एउटै बुझिने। जबसम्म हामीले आफूलाई आचरण विकास गर्न सक्दैनौँ, हाम्रो दृष्टिकोण विकास गर्न सक्दैनौँ, त्यो बेलासम्म हामी सफल सही अर्थमा हुँदैन। त्यसकारण म र मैले म भन्दाखेरि सिँगै हामीलाई प्रतिनिधित्व गर्न सकेको छु कि छैन र मैले हामी भन्दाखेरि त्यसलाई मैले आत्मसात गरेको छु कि छैन, यो दुईटा मुद्दालाई विद्यार्थीहरूले यो दार्शनिक हिसाबले पनि उठाउनुहोस्, व्यावहारिक हिसाबले पनि उठाउनुहोस् र त्यसरी जाँदाखेरि हामी बीच आउन खोजेका अथवा रहेका विकृतिहरू स्वतः घटेर जान्छन् र यो आन्दोलन सफल हुन्छ, विद्यार्थी सफल हुन्छन्, त्यसको अर्थ देश सफल हुन्छ। भोलि हामीले फेरि कसले कति अनुदान दिन्छ कि दिँदैन भनेर मुख ताक्नुपर्ने हुँदैन। भोलि हामी स्वावलम्बी हुन सक्छौँ। त्यतातिर हाम्रो दिशा हामी अघि बढौँ। प्रमुख अतिथि कमरेड प्रचण्डज्यू तथा पार्टी इकाइ स्थायी कमिटीका नेताहरू विद्यार्थी सङ्गठनका पूर्व अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा शहीद तथा बेपत्ता परिवारको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। आज यस मञ्चमा बोल्ने क्रममा म खुसी पनि छु र भावुक पनि छु। किनभने खुसी यस कारण छु कि बेपत्ता परिवार, शहीद परिवारको आवाज सुन्नको लागि
थोरै भए पनि समय दिनुभयो। त्यसको कुरामा चाहिँ खुसी छु। भावुक किन छु भन्दाखेरि मेरो बुवा जो जनयुद्धमा लाग्नुभयो, जनयुद्धका नायक कमरेड प्रचण्डजी हुनुहुन्छ। उहाँको फोटो हेरेर उहाँको क्रान्तिकारी विचारलाई सुनेर मात्र उहाँले जनयुद्धमा लाग्नु भएको थियो। किन र उहाँ त्यही जनयुद्धमा उहाँ बेपत्ता हुनुभयो र कमरेड प्रचण्डजीसँग उहाँले हात मिलाउन पनि पाउनु भएन र अगाडि बसेर उहाँको विचार पनि व्यक्त गर्न पाउनु भएन। र त्यस सँगसँगै मेरो हजुरआमा जसले बुवा कहाँ हुनुहुन्छ, मेरो बुवा कहाँ हुनुहुन्छ भनेर भैरवनाथ गणदेखि लिएर हरेक कार्यालयमा धाउनुभयो र मञ्चका पछाडि कि त अतिथिको रूपमा कि त दर्शकको रूपमा जहिले पनि उपस्थित हुने मेरो हजुरआमाको एउटै मात्र प्रश्न थियो, मेरो बुवा कहाँ हुनुहुन्छ भनेर सोध्ने प्रश्न कमरेड प्रचण्डजीलाई सोध्न चाहनुहुन्थ्यो। र विडम्बना उहाँ अहिले यहाँ हुनुहुन्न र मेरो प्रश्न पनि यही हो, मेरो बुवा कहाँ हुनुहुन्छ, नवीन राई कहाँ हुनुहुन्छ, भीम गिरी कहाँ हुनुहुन्छ लगायत 1500 प्लस बेपत्ता नागरिकहरू कहाँ हुनुहुन्छ। मैले यहीबाट मेरो शुभकामना मन्तव्य सुरु गरेँ। नेपालभरि हजारौँ शहीद र बेपत्ता सन्ततिहरू छन्। त्यसमध्ये आज यहाँ सायदै 50जना पनि प्रतिनिधिको रूपमा आउनु भएको छैन होला। यो किन आउन सकेन, शहीद तथा बेपत्ता परिवारका सन्ततिहरू किन आउन सकेनन् र किन सङ्गठनले चाहिँ शहीद तथा बेपत्ता परिवारका सन्ततिहरूलाई स्थान दिन नचाहेको हो कि जस्तो पनि लाग्छ। किनभने 21औं सम्मेलनपछि हामी केन्द्रीय कार्यालय गएर शहीद तथा बेपत्ता परिवारका सन्ततिहरूलाई पनि समावेश गर्नु पर्यो सङ्गठनमा भनेर ज्ञापन पत्र बुझाएका थियौँ र आजसम्म पनि त्यो ज्ञापन पत्रको हामीले जवाफ पाएका छैनौँ। अघि लगभग कार्यक्रम सुरु भएदेखि अहिलेसम्म भाषण सुन्दाखेरि शैक्षिक क्रान्ति, नेपालमा भएको शैक्षिक व्यापारीहरूको यो चलखेलको कुराहरू हटाउनु पर्छ भन्ने धेरै कुरा सुन्यौँ। तर अहिलेसम्म एक कदम पनि उहाँहरूले चाल्न चाहिँ सक्नु भएन। किनभने शैक्षिक आन्दोलन गर्नुपर्छ, शैक्षिक शिक्षामा क्रान्ति ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ भन्ने भाषण र कुनै किताबमा मात्र सीमित भएको छ। यसको साक्ष्य भोगे मेरो बहिनी हो, सुनिल भाइ हो अनि हरिश बोहरा हो। मेरो बहिनीको राम्रो पर्सेन्टेज आउँदै पनि उसले स्कलरसिपमा पढ्न पाएन। किन भन्दाखेरि उहाँको बुवा माओवादी हुनुहुन्थ्यो। यही मात्र कारण हो। एउटा घटना सुनाउन चाहे, कलेजमा गए प्राध्यापक हुनुहुन्थ्यो। प्राध्यापकले तिम्रो पर्सेन्टेज कति आएको छ एसएलसीमा भनेर सोध्न पनि चाहेनन्। सिधै सोधे तिम्रो बुवा के गर्नुहुन्थ्यो, तिम्रो आमा के गर्नुहुन्थ्यो। हामीले माओवादी हो भन्यौँ, तर उहाँले के भन्नुभयो, घरमा अभिभावक हुनुहुन्न, तपाईँले कसरी पढ्न सक्नुहुन्छ, MBBS कसरी पढ्नु सक्नुहुन्छ, साइन्स भनेर सोध्नुभयो। यसको जवाब कसले दिने? मेरो बहिनी मात्र होइन, यहाँ हामी त काठमाडौँमा पढ्यौँ र एसएलसीसम्म पढ्न पायौँ र अहिले मास्टर्ससम्म पढ्न पायौँ। तर रोल्पा रुकुम जस्ता ठाउँ जहाँ जनयुद्धलाई केन्द्रबिन्दुमा राखेर लडेको थियो, सुरुवात गरेको थियो, त्यहाँको शहीद तथा बेपत्ता योद्धा र घाइते व्यक्तिका सन्ततिहरूको हालत के छ होला, त्यो कसैले पनि मनन गर्न सकेको छैन। यसरी नै अर्को कुरा के सम्झना आयो भन्दाखेरि 21औं सम्मेलनकै ताका हामी 4-5 जना शहीद तथा बेपत्ता सन्तति फाउन्डेसनका साथीहरू भेटेका थियौँ। सबैको समस्या एउटै रहेछ, सबैको कथा बुझ्यौँ, सबैको भावना बुझ्यौँ। कथा फरक छ तर पनि समस्या एउटै छ र
समाधान पनि एउटै छ। त्यसै कारण हामीले फाउन्डेसन बनायौँ, शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसन। हामीले काम गर्न चाह्यौँ त्यो सन्तति फाउन्डेसनबाट शहीद तथा बेपत्ता योद्धाका सन्ततिहरूलाई केही रोजगार शिक्षामा केही सहयोग गरौँ भनेर काम गर्न चाह्यौँ। तर हामीले नेतागणहरूलाई भेट्यौँ, मन्त्रीज्यू हुँदाखेरि भेट्यौँ, तर उहाँहरूको खासै भन्नुपर्दाखेरि उहाँहरूको पोजिटिभ उत्तर चाहिँ हामीले पाएनौँ। भन्न सकिरहेको छैन। केही नेताज्यूहरूले यस्तो पनि भन्नुभएको छ कि अब बिर्सिनुपर्छ यो मुद्दालाई, अब कति दिन सम्झिन्छौ तिमीहरूले यस्तो पीडाका कुराहरू, बिर्सिनुपर्छ, अगाडि बढ्नुपर्छ। कसरी बिर्सिन सकिन्छ? शहीद र बेपत्तालाई बिर्सिनु भनेको जनयुद्धको लेगेसीलाई नै बिर्सिनु हो जस्तो लाग्छ मलाई। आशा छ यस 22औं राष्ट्रिय सम्मेलनमा शहीद तथा बेपत्ताका सन्ततिहरूलाई समावेश गर्दै र जनयुद्धको लेगेसीलाई आत्मसात गर्दै अगाडि बढ्ने कोही नेतृत्व जन्मिनुहुन्छ भन्ने आशा छ। र मेरो यस 22औं राष्ट्रिय सम्मेलन भव्य तरिकाले सफल होस् भन्ने शुभकामना व्यक्त गर्छु। सम्पूर्ण प्रदेश र जिल्लाहरूबाट आउनुभएका अखिल क्रान्तिकारीका प्रतिनिधि परिवेशी कमरेडमा म अभिवादन गर्न चाहन्छु। मैले लामो समय लिन चाहन्न। यो सम्मेलनको तयारी गर्ने क्रममा, निर्णय गर्ने क्रममा म सँगसँगै छु। त्यतिखेर कोरोनाको चाप थियो। कोरोनाको चापमा हामीले अनुभूति गर्यौँ अखिल क्रान्तिकारीभित्र थोरै गति ल्याउनु पर्ने आवश्यकता चाहिँ छ, थोरै रिफ्रेसमेन्ट गर्नुपर्ने आवश्यकता चाहिँ छ। त्यसको निम्ति सम्मेलन जरुरी छ भन्ने हामीले ठान्यौँ। त्यतिखेर छलफल गऱ्यौँ। तर कोरोनाको चापले गर्दाखेरि गर्न सकिने कि नसकिने भन्ने कुराको एउटा अन्योलता थियो। त्यो अन्योलताको बिचमा अखिल क्रान्तिकारीका नेता कमरेडहरूले भन्नुभयो गर्नुपर्छ, आँट्नुपर्छ भनेर भन्नुभयो र हामीले आँट्यौँ। पार्टीले पनि आँट्यो, गर्नुहोस् भन्यो। र अहिले अखिल क्रान्तिकारीको इकाइदेखि, पालिकादेखि, जिल्लादेखि प्रदेशहरूको सम्पूर्ण कार्यक्रम शानदारपूर्वक सम्पन्न गरेर त्यो कोरोनालाई पनि धकेल्दै यसले व्यवस्थित ढङ्गले यो सम्मेलन सम्पन्न गर्न गइरहेका चाहिँ छ। र मैले सुरुमै यो अप्ठ्यारो स्थितिमा पनि यो सम्मेलनको सफलताको दिशातर्फ जाँदै हुनुहुन्छ। त्यसको निम्ति म बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अब मैले यहाँ धेरै विषय राख्न चाहन्न। यो राष्ट्रिय सम्मेलनको के दायित्वहरू चाहिँ छ, के अपेक्षाहरू चाहिँ छ, त्यो अपेक्षा धेरै चाहिँ छ। तर एउटै विषय के हो त भन्दाखेरि अखिल क्रान्तिकारीलाई 1 नम्बरको विद्यार्थी सङ्गठन बनाउनु, 1 नम्बरको विद्यार्थी सङ्गठन बनाउनु। त्यो हामी सफल हुन्छ कि हुँदैनौँ भन्ने विषय चाहिँ छ। त्यो सफलताको दिशामा जानको निम्ति पहिलो कुरो हामी सबै विद्यार्थीहरू विचारले लयस हुनुपर्छ, सङ्गठन हाम्रो सुदृढ हुनुपर्छ र नेतृत्व प्रणाली हामीले सही ढङ्गले स्थापित गर्नुपर्छ र हाम्रो बिचमा युनिटीलाई बलियो बनाउन सक्नुपर्छ। र सँगसँगै जहाँ विद्यार्थी त्यहाँ अखिल क्रान्तिकारी भन्ने नाराका साथ जान सक्नुपर्छ। जहाँ विद्यार्थी त्यहाँ क्रान्तिकारी, अखिल क्रान्तिकारी भन्ने नाराका साथ हामी गयौँ भने अखिल क्रान्तिकारीलाई 1 नम्बरको सङ्गठन बनाउन सकिन्छ। त्यो दायित्व तपाईँले पुरा गर्न सक्नुपर्छ, त्यो दायित्व पुरा गर्न सक्नुपर्छ र त्यो राष्ट्रिय सम्मेलनले त्यो दिशातर्फ जानुपर्छ। र मैले यहाँ भन्नै पर्ने विषय के हो त भन्दाखेरि हामी सबैले भन्दै आएका चाहिँ छौँ, हामीले ठुल्ठुला परिवर्तन गऱ्यौँ। त्यो परिवर्तनले हामीले मुलुकले एउटा नयाँपन ल्याएको चाहिँ छ। तर विद्यार्थी आन्दोलनको क्षेत्रमा, विद्यार्थीहरूको सवालमा हामीले परिवर्तनको अनुभूति गर्न सकिरहेका चाहिँ छैनौँ। शैक्षिक क्षेत्रमा उही पुरानै धारणा चाहिँ छ, पुरानै कोर्सहरू चाहिँ छ, पुरानै शिक्षा प्रणाली चाहिँ छ। अहिले पनि धनी र गरिबले पढ्ने स्कुलहरू अलग अलग चाहिँ छ। थोरै पनि विद्यार्थी साथीहरूले त्यो अनुभूति गर्न सकिरहेको चाहिँ छैन। त्यसको निम्ति सम्पूर्ण राजनीतिक पार्टीले ध्यान दिनुपर्छ र त्यसका निम्ति हामी आन्दोलनमा निरन्तर लागिरहनु पर्ने आवश्यकता चाहिँ छ। त्यसकारण शैक्षिक आन्दोलनको मुद्दा
अनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति गरिने मुद्दा र जनताको सरोकारमा सधैँभरि अखिल क्रान्तिकारी हिजो विगतमा जसरी लामबद्ध थियो त्यसरी नै अहिले पनि तपाईँहरू लागिरहनुपर्छ भन्ने मलाई लागिरहेको छ। मैले अब छट्याएँ एउटै मात्रै विषय। अहिले सम्मेलनमा हामी जाँदै छैनौँ। अहिले सम्मेलनकै कुरा गर्दाखेरि नेपी सङ्घको साथीले यहाँ भन्नुभयो म त लोकतान्त्रिक पार्टीको मान्छे, तपाईँहरू पनि यो नेतृत्व चाहिने लोकतान्त्रिक विधिबाट छान्नुहुनेछ भनेर यहाँ विषय राख्नुभयो। यो विषय मात्रै राख्न चाहन्छु। अहिले निश्चित रूपले अखिल क्रान्तिकारीभित्र एउटा समस्या थियो। नेतृत्व छान्ने सवालमा समस्या थियो। नेतृत्व छान्न नसक्दाखेरि पहिलाकै अध्यक्ष दोहोऱ्याएर गएको इतिहास चाहिँ छ। त्यो दोहोरिँदै आउँदाखेरि र यो एकता प्रक्रिया लम्बिँदै जाँदाखेरि त्यो विघटन पनि भयो एकता प्रक्रिया। र यो स्थितिमा आउँदाखेरि अखिल क्रान्तिकारीभित्र एउटा चाहिँ चाप थियो। म फ्र्याक्सन इन्चार्जको हिसाबले यहाँ तपाईँहरूको अनुभूति मैले अनुभूति गरेका चाहिँ छु। त्यो के हो त भन्दाखेरि अखिल क्रान्तिकारीभित्र ठुलो चाप छ, ठुलो चाप। नयाँ साथीहरूको आगमन हुने ठाउँमा हामीले छेकेर बसिरहेका चाहिँ छौँ। त्यसको निम्ति रिफ्रेसमेन्ट गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यसो हुँदाखेरि अब यो रिफ्रेसमेन्ट गर्न हामी तयार छौँ कि छैनौँ? सिङ्गो अखिल क्रान्तिकारीलाई विद्यार्थी चरित्रमा रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? त्यो हिम्मत हामीले गर्नु सक्नुपर्छ। र हामीले त्यसको निम्ति 21औं राष्ट्रिय सम्मेलनमा यो जटिलता थियो। नेतृत्व छान्ने कुरामा जटिलता चाहिँ थियो। हामीले सहमतिबाट सल्लाह गरेर पार्टीसँग अनुरोध गरेर त्यो गर्न सक्ने ठाउँमा थिएनौँ। अनि 21औं राष्ट्रियसम्म हामीले हिम्मत गऱ्यौँ। अब यो सम्मेलनमा निर्वाचनको विधि प्रयोग गरेर यसलाई हल गर्ने भन्यौँ। हामीले त्यो प्रयोग गर्न खोज्यौँ। प्रयोग गर्न खोज्दै हामीले अनुभूति गऱ्यौँ यो जुन प्रयोग गरेका चाहिँ छौँ यो हामीले गर्ने चिज रहन्छ भन्ने कुरा 21औं राष्ट्रिय सम्मेलन सम्पन्न नहुँदै त्यो अनुभूति भयो। मैले अध्यक्षलाई भने पहिला यो सम्मेलनमा चुनाव गर्नुपर्छ भनेर मैले अध्यक्षलाई भनेको चाहिँ थिएँ। पछि पनि फेरि मैले भने अब त्यो चुनाव गर्नु हुने स्थिति छैन, यो अर्कै ठाउँमा गयो, यो अखिल क्रान्तिकारी भएन, यो अर्कैतिर गयो, अर्कै धारातिर गयो भन्ने अनुभूति गरियो। फेरि पनि हामीले बाध्य भएर त्यो प्रयोग गर्यौँ। त्यो प्रयोग गर्दै आउँदा हामीले अनुभूति गरेका चाहिँ छौँ अखिल क्रान्तिकारी अहिले यत्रो ताकत हामीसँग चाहिन्छ, यत्रो ताकत चाहिन्छ, त्यो ताकतलाई एकै ठाउँमा केन्द्रित गर्न सकिरहेको छैनौँ। त्यो फ्र्याक्सन इन्चार्जको हिसाबले मैले गरेको अनुभूति मात्र होइन, तपाईँहरूले पनि गर्नुभएको चाहिँ त्यो मनोविज्ञान तलसम्म गयो। अहिले फेरि त्यतिलाई प्रयोग गर्ने भने यो अखिल क्रान्तिकारी खिया लागेर ध्वस्त भएर जाने सम्भावना बढ्यो। त्यतातिर गयो। मैले यहाँ अब नेभी सिंहका साथी यहाँ आउनुहुन्न, उहाँहरूकै हेर्नुहोस् त हालत। उहाँहरूले यही विधि प्रयोग गरेर आउनु भएको के उहाँहरूले सम्मेलन गर्न सक्नुभयो? सक्नु भएको छैन। अहिले 7-8 जनाको कमिटी बनाएर चलाइराख्नु भएको छ। यही विधि प्रयोग गरेर अप्ठ्यारो उहाँहरूले भोगिराख्नु भएको छ। त्यो त हामीले देख्यौँ त। त्यो देखे हुनाले र हामीले आफैले अनुभूति गरे हुनाले यो विधिलाई अलिक परिमार्जित गर्नुपर्छ। र अहिले यो 22औं राष्ट्रिय सम्मेलनमा हामीले अहिले सहमतिबाटै गर्नुपर्छ। एउटा साथीले अर्को साथीलाई अङ्कमाल गरेर हामीले नेतृत्व बनाउन सक्नुपर्छ। यो बनाउन सक्यौँ अखिल क्रान्तिकारी 1 नम्बरको हुन्छ। सकेनौँ भने हाम्रो हालत पनि नेभी सङ्घकै जस्तै हुन्छ। त्यसकारण यही चिजलाई ख्याल गर्दै निश्चित रूपले 23औं राष्ट्रिय सम्मेलनसम्म पुग्दाखेरि नयाँ विधिको विकास गर्नेछौँ। हामीले तपाईँसँग सल्लाह गर्दै नयाँ विधिको विकास गर्दैछौँ। अखिल क्रान्तिकारीलाई 1 नम्बरमा बनाउनेछौँ र सँगसँगै अखिल क्रान्तिकारीका दायित्व यो मात्रै होइन, अब आउने फागुनमा हुने चुनावमा 1 नम्बरको सङ्गठन हुने मात्रै होइन कि सिङ्गो यो देशको राजनीतिमा कमरेड अध्यक्षले घोषणा गर्नुभएको छ 64 सालमा माओवादीले पुर्याउने। त्यसको निम्ति पनि हामी तयार हुनुपर्छ। अध्यक्ष कमरेडले भन्नुहोला विचारलाई विकास नगरिकन त्यो सम्भव छैन। जनयुद्धमा हामीले विचारको विकास गर्यौँ, प्रचण्ड पथ बनायौँ र हामीले हुर्काएर मुलुकलाई लिएर गएका थियौँ। तर अहिले हामी अप्ठ्यारोमा चाहिँ छौँ। अहिले बदलीको परिवेशमा नयाँ कोषको जुन प्रयोग गरेका चाहिँ छ त्यसलाई नयाँ ढङ्गले संश्लेषण गर्दै हामीले विचारलाई उठाउन सक्यौँ र कमरेड अध्यक्षकै नेतृत्वमा त्यो सम्भावना छ र हामी त्यसमा पङ्क्तिबद्ध भयौँ। त्यसका निम्ति हामीले खोज अनुसन्धान गऱ्यौँ र पार्टीले हामीले फिडब्याक दियो भने हामीले यो पार्टीलाई 64 सालमा पुर्याउन सकिन्छ। तपाईँहरू तयार हुनु भन्दै मैले आफ्नो विषय पुग्ने हस्त धन्यवाद।